सबैलाई नमस्ते। मेरो नाम उज्जवल सापकोटा। म चाहिँ मणिपाल कलेज अफ मेडिकल साइन्सको सेकेन्ड इयरको स्टुडेन्ट। आज चाहिँ हामी फेरि इन्ट्रान्स डोजले आयोजना गरेको क्वाड सिजनमा फेरि हामी स्वागत छ सबैजनालाई। अनि आज चाहिँ हामीको केही टपिकहरू छ ह्युमन जुलोजीको सेन्ट्रल नर्भस सिस्टमबाट। त्यसै गरी टपिक जानभन्दा अगाडि चाहिँ मैले चाहिँ सबैजनालाई इन्फर्म गराउँछु नवीन भण्डारी दाजुको पास्ट क्वेसनको भिडियोज र क्यास कोर्सको प्लान छ। कसैलाई टियु एमओई र केयुको सबै पास्ट क्वेसन यदि सल्भ गर्नु मन लाग्छ भने दाइलाई कन्ट्याक्ट गर्दा हुन्छ। यही भिडियोको डिस्क्रिप्सनमा फोन नम्बर छ दाइको, अथवा यहीँबाट पनि कपी गर्नुहुन्छ। अनि यही फोन नम्बरमा गरेर पछि तपाईँको क्वेसनहरू सबै सल्युसन सहित छ। राम्रो राम्रो दाइहरूले बनाउनु भएको छ क्वेसनहरू। दाइहरूले चाहिँ राम्रोसँग सिकाउनुहुन्छ। जे होस् तपाईँको पास्ट क्वेसनहरू सबै सल्भ गर्न सक्नुहुन्छ तपाईँहरूले। अनि पास्ट क्वेसनबाट पहिला इक्जाममा धेरै क्वेसन आएको हुन्छ है, त्यसैले हामीले चाहिँ यसलाई हेप्नु हुँदैन। त्यसले पास्ट क्वेसन चाहिँ राम्रोसँग गर्नुहोस्। यदि आफै गर्न सक्नुहुन्न भने दाइको चाहिँ गराउनुपर्छ। दाइले गराउनुहुन्छ, दाइले गराएपछि एउटा पनि बिर्सिँदैन। यसै गरी दाइको हेर्नुहोस् त, यो केमिस्ट्रीको नि क्यास कोर्स छ। 37 आवर्समा पुरै केमिस्ट्री भ्याइदिनुहुन्छ दाइले। त्यो भनेको तपाईँको 2 दिन राम्रोसँग दिनुभयो भने होइन। 2 दिन 3 दिनमा केमिस्ट्री भ्याउनुहुन्छ, 2 दिन 3 दिनमा फिजिक्स भ्याउँछ। यो चाहिँ एकदम राइट टाइम हो, किनकि अहिले लियो भने केहीमा तपाईँ अब के पढ्ने भन्दाखेरि दाइको पढ्दा पनि हुन्छ। धेरै बेनिफिट हुन्छ है त दाइको पढ्नुहोस्। त्यसै अब हामी आज क्वेसन सल्भ गर्छौँ आजको। अब आजको चाहिँ हाम्रो फर्स्ट क्वेसन चाहिँ ल हेर्नुहोस् है त। आजको हाम्रो फर्स्ट क्वेसन चाहिँ फोरामिन अफ मोन्रो इज एन एपर्चर बिट्विन भने है त। थर्ड भेन्ट्रिकल एन्ड फोर्थ भेन्ट्रिकल, डायसिल एन्ड स्पाइनल कर्ड, ब्रेन एन्ड स्पाइनल कर्ड, ल्याटरल भेन्ट्रिकल एन्ड थर्ड भेन्ट्रिकल है त। फोरामिन एन्ड के भयो, फोरामिन अफ मोन्रो। अब हामीले यसको लागि चाहिँ हामीले यहाँ 3-4वटा कुराहरू बुझ्नुपर्छ है त। 3-4वटा कुराहरू बुझ्नुपर्छ होइन। अब चाहिँ हामीले चाहिँ यहाँ भेन्ट्रिकल भन्नु थाहा पाउनुपर्छ है त। भेन्ट्रिकल्स अफ के भयो, भेन्ट्रिकल्स अफ ब्रेन है त। भेन्ट्रिकल्स अफ के भयो, ब्रेन। भेन्ट्रिकल्स अफ ब्रेनको बारेमा चाहिँ हामीले अलिकति राम्रोसँग पढ्नु पऱ्यो है त। ल ठिक छ, भेन्ट्रिकल्स अफ ब्रेनको बारेमा अब हामीलाई के थाहा, सुरुमा माथिपट्टि के हुन्छ, सेरेब्रममा चाहिँ दुईवटा के हुन्छ, सेरेब्रममा चाहिँ दुईवटा राइट र सेरेब्रममा चाहिँ दुईवटा के भयो, राइट र सेरेब्रममा चाहिँ दुईवटा राइट र के भयो, लेफ्ट चाहिँ के भयो, ल्याटरल भेन्ट्रिकल हुन्छ है त सेरेब्रममा है त। यो चाहिँ केमा हो, सेरेब्रममा चाहिँ दुईवटा के हुन्छ, राइट र लेफ्ट ल्याटरल भेन्ट्रिकल हुन्छ। अब यसलाई चाहिँ के गर्छ, त्यसपछि तलपट्टि थर्ड भेन्ट्रिकल हुन्छ है त। अर्को चाहिँ के हुन्छ, थर्ड भेन्ट्रिकल हुन्छ। अनि थर्ड भेन्ट्रिकल पछि अर्को चाहिँ के हुन्छ, फोर्थ भेन्ट्रिकल हुन्छ है त। थर्ड भेन्ट्रिकल पछि अर्को चाहिँ के हुन्छ भन्दा तपाईँको फोर्थ भेन्ट्रिकल हुन्छ। थर्ड भेन्ट्रिकल पछि अर्को चाहिँ के हुन्छ, फोर्थ भेन्ट्रिकल हुन्छ। अब हजुरहरूले के थाहा पाउनु भने यो राइट र लेफ्ट ल्याटरल भेन्ट्रिकल है त। राइट र लेफ्ट ल्याटरल भेन्ट्रिकल, राइट र लेफ्ट ल्याटरल भेन्ट्रिकल केले कनेक्ट गर्छ, थर्ड र फोर्थ भेन्ट्रिकल केले कनेक्ट गर्छ, यो पनि तपाईँहरूले थाहा पाउनु पऱ्यो है त। अनि त्यसपछि अर्को के कुरा थाहा पाउनु पऱ्यो भन्दा तपाईँहरूले, अनि त्यसपछि यो चाहिँ डायन्सेफेलोनको क्याभिटीलाई चाहिँ थर्ड भेन्ट्रिकल चाहिँ के को क्याभिटी हो, डायन्सेफेलोन है त। थर्ड त्यो चाहिँ डायन्सेफेलोन है त। डायन के भयो, सिफेलोन। त्यसपछि अनि यो चाहिँ थर्ड भेन्ट्रिकलको साइडमा चाहिँ के हुन्छ, थर्ड भेन्ट्रिकलको साइडमा चाहिँ के हुन्छ तिम्रो, फोर्थ भेन्ट्रिकल हुन्छ। थर्ड भेन्ट्रिकलको साइडमा फोर्थ भेन्ट्रिकल हुन्छ। अब यो राइट र लेफ्ट ल्याटरल भेन्ट्रिकललाई चाहिँ थर्ड भेन्ट्रिकलसँग कनेक्ट गराउने चाहिँ के हो भन्दा तिम्रो फोरामिन अफ मोन्रो। यहाँ चाहिँ यसलाई चाहिँ के भन्छ, फोरामिन अफ मोन्रो भन्नु पऱ्यो है त। फोरामिन अफ के भयो, फोरामिन अफ मोन्रो है त। फोरामिन अफ मोन्रो। अनि त्यसपछि तिम्रो थर्ड भेन्ट्रिकललाई त्यसपछि तिम्रो अर्को चाहिँ के भयो, थर्ड भेन्ट्रिकललाई फोर्थ भेन्ट्रिकलसँग कनेक्ट गर्ने चाहिँ के भयो, सेरेब्रल एक्विडक्ट है त। सेरेब्रल एक्विडक्ट अथवा के भयो,
सेरेब्रल एक्विडक्ट अथवा इटर है त। सुरुमा के थाहा पाउनु पर्यो, सेरेब्रममा चाहिँ राइट र लेफ्ट के भयो ल्याटरल भेन्ट्रिकल है, त्यसलाई चाहिँ थर्ड भेन्ट्रिकल जुन चाहिँ डायन्सिफेलोनमा हुन्छ हैन, जुन चाहिँ कहाँ हुन्छ डायन्सिफेलोनमा हुन्छ, त्यसमा कनेक्ट गर्ने चाहिँ के भयो फोरामेन अफ मोन्द्रो है त। त्यसपछि थर्ड भेन्ट्रिकल र फोर्थ भेन्ट्रिकललाई कनेक्ट गर्ने चाहिँ सेरेब्रल एक्विडक्ट अथवा के भयो इटर, सेरेब्रल एक्विडक्ट अथवा इटर है त। यो सबै क्वेसन नि पहिला आइभएको क्वेसन हो है त, यो पनि राम्रोसँग पढ्नुस् है त। ल ठिक छ। अनि यसै सँगसँगै मैले त्यो पनि भनिदिएँ फर्स्ट भेन्ट्रिकल है त। यसै सँगसँगै यो भेन्ट्रिकल सँगसँगै मैले अर्को त्यो पनि भनिदिएँ कि फर्स्ट भेन्ट्रिकल, तपाईँको फर्स्ट भेन्ट्रिकललाई चाहिँ के भनिन्छ अर्को नाम, तपाईँको फर्स्ट भेन्ट्रिकलको अर्को नाम के छ, फर्स्ट भेन्ट्रिकलको चाहिँ के भयो, फर्स्ट भेन्ट्रिकलको चाहिँ अर्को नाम के हुन्छ, फर्स्ट भेन्ट्रिकलको चाहिँ अर्को नाम चाहिँ के छ तिम्रो राइनोसिल छ हो कि होइन, राइनो। फर्स्ट भेन्ट्रिकलको अर्को नाम चाहिँ के छ राइनोसिल छ। यो चाहिँ कहाँ हुन्छ, यो चाहिँ कहाँ हुन्छ अल्फ्याक्टरी लोबमा हुन्छ, यो चाहिँ के हुन्छ अल्फ्याक्टरी लोबमा हुन्छ है त, अल्फ्याक्टरी लोबमा हुन्छ। यो चाहिँ के भयो यो चाहिँ लेस डेभलप्ड इन ह्युमन है त, यो चाहिँ के भयो लेस डेभलप्ड इन ह्युमन्स, लेस डेभलप इन ह्युमन है त, लेस डेभलप इन ह्युमन। यति कुरा थाहा पाउनु पऱ्यो है त फर्स्ट भेन्ट्रिकलको बारेमा, यो कुराहरू थाहा पाउनु पऱ्यो। फर्स्ट भेन्ट्रिकलको बारेमा चाहिँ यसको अर्को नाम चाहिँ के भयो राइनोसिल, यो चाहिँ कहाँ प्रेजेन्ट हुन्छ अल्फ्याक्टरी लोबमा, अनि यो चाहिँ के भयो लेस डेभलप्ड इन ह्युमन है त। यो तिनवटा कुरा थाहा पाउनु पऱ्यो है त फर्स्ट भेन्ट्रिकलको बारेमा। अनि त्यसपछि अब यसको फङ्सन त सेन्स अफ स्मेल, यो त सबैलाई थाहा होला है त। ल ठिक छ। अब यसपछि ल अब यो थाहा पाएपछि तपाईँहरूले अब नेक्स्ट क्वेसनमा जाउँ है त हामी। नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा हामीलाई के भने है त, नेक्स्ट क्वेसनमा हामीलाई के भने हेरौँ है त। नेक्स्ट क्वेसनमा हामीलाई के भने आउटर मोस्ट कभरिङ अफ द ब्रेन भने है त। आउटर मोस्ट कभरिङ अफ द के भयो ब्रेन, आउटर मोस्ट कभरिङ अफ द ब्रेन है त, सबैलाई थाहा होला है त। आउटर मोस्ट कभरिङ अफ ब्रेन के हुन्छ, आउटर मोस्ट कभरिङ अफ ब्रेन भनेको चाहिँ के भयो ड्युरामिटर है त। आउटर मोस्ट कभरिङ अफ ब्रेन चाहिँ के हुन्छ ड्युरामिटर हुन्छ है त। ल है त अब यो कभरिङ अफ ब्रेनको बारेमा नि हल्का हामीले कभरिङ अफ ब्रेन मेनिन्जेसको बारेमा पनि हल्का एक दुईवटा कुराहरू थाहा पाउनुपर्छ है त। सुरुमा हामीले के थाहा पाउनुपर्छ भन्दा आउटर ब्रेनको तिनवटा लेयर मेनिन्जेसको ब्रेनलाई कभर गर्नेलाई चाहिँ के भनिन्छ हामीले मेनिन्जेस भनिन्छ होइन। अब त्यसपछि त्यो मेनिन्जेसलाई नि केले कभर गर्छ माथिबाट क्रेनियम बोन होइन, बोनले कभर गर्छ, धेरै बोनहरू छ होइन। अब त्यो चाहिँ जान्नु परेन, अब यो चाहिँ जान्नुपर्छ है त कभरिङ अफ के भयो ब्रेन, त्यो चाहिँ तिनवटा लेयर चाहिँ तपाईँहरूले जान्नुपर्छ। तानी भ्याउनु होला एउटा हुन्छ ड्युरामिटर, एउटा हुन्छ के भयो एउटा हुन्छ ड्युरामिटर, अनि अर्को के हुन्छ अर्को हुन्छ अराक्नोइड। एउटा हुन्छ ड्युरामिटर, एउटा हुन्छ के भयो एउटा हुन्छ ड्युरामिटर, एउटा हुन्छ अराक्नोइड म्याटर, एउटा हुन्छ अराक्नोइड म्याटर है त, एउटा हुन्छ अराक्नोइड म्याटर। अनि अर्को के हुन्छ एउटा हुन्छ ड्युरामिटर, एउटा हुन्छ अराक्नोइड म्याटर, एउटा हुन्छ के भयो पायामिटर हुन्छ है त, एउटा हुन्छ पायामिटर। अनि अब यहाँ यसको बारेमा चाहिँ के थाहा पाउनुपर्छ भन्दा यो चाहिँ एकदम डेन्स टफ है त, डेन्स हुन्छ। अनि यसलाई चाहिँ व्हाइट फाइब्रस टिस्यु थाहा नि, येल्लो इलास्टिक फाइबर र व्हाइट फाइब्रस टिस्यु है त। ड्युरामिटरलाई चाहिँ केले लाइन गरे हुन्छ भन्दा व्हाइट फाइब्रस टिस्यु है त। व्हाइट फाइब्रस टिस्युले चाहिँ केलाई हो ड्युरामिटरलाई के गरे हुन्छ लाइन गरे हुन्छ है त। त्यसपछि अराक्नोइड म्याटर, अनि त्यसपछि हाम्रो इनरमोस्ट लाइनिङ चाहिँ के भयो पियामिटर है त। हाम्रो इनरमोस्ट लाइनिङ चाहिँ के भयो पियामिटर। पियामिटरको बारेमा चाहिँ एउटा के थाहा पाउनुपर्छ भन्दा हाइली भास्कुलर भन्ने थाहा पाउनुपर्छ है त। पियामिटर चाहिँ के भयो हाइली भास्कुलर हो। सबैभन्दा आउटर मोस्ट लेयर चाहिँ ड्युरामिटर, मिडल लेयर एराक्नोइड मिटर, इनर मोस्ट लेयर पायामिटर, अनि ड्युरामिटर इज मेड अप अफ भन्यो भने व्हाइट फाइब्रस टिस्यु होइन। अनि विच अफ द फलोइङ इज हाइली भास्कुलर भयो भने पायामिटर है त। अब यो भास्कुलर किन यसको बारेमा नि अलिकति हामीले पढ्नुपर्छ है त। ल ठिक छ। अब यसको बारेमा हल्का पढौँ है त। सुरुमा के हुन्छ भन्दा ड्युरामिटर, सुरुमा
सुरुमा ड्युरामिटर र अराक्नोइड मिटर। ड्युरामिटर र अराक्नोइड मिटरको यो बिचको स्पेसलाई चाहिँ हामीले के भनिन्छ भन्दा सबड्युरल स्पेस भनिन्छ है त। सबड्युरल स्पेस भनिन्छ। अनि अराक्नोइड मिटर र पायामिटर बिचको स्पेसलाई चाहिँ हामीले के भनिन्छ सब एराक्नोइड स्पेस भनिन्छ। सब एराक्नोइड भनेको एराक्नोइड भन्दा अलिकति तल भनिन्छ है, सब एराक्नोइड स्पेस। अनि हजुरहरूलाई थाहा छ होला सब एराक्नोइड स्पेसमा चाहिँ के हुन्छ सिएसएफ हुन्छ हैन, सिएसएफ हुन्छ सब एराक्नोइड स्पेसमा चाहिँ सिएसएफ। अब चाहिँ हामीलाई के थाहा पाउनुपर्छ भन्दा यो पायामिटर यो चाहिँ के भयो पायामिटर चाहिँ यो छ हैन, यो पायामिटर छ भने पायामिटरमा चाहिँ के हुन्छ यो चाहिँ ब्लड भेसल चाहिँ हाइली भास्कुलर हुन्छ किनकि ताकि यहाँको के भयो सिएसएफ छ जुन ताकि यो सब एराक्नोइड स्पेसको चाहिँ के भयो के भयो यो सिएसएफ चाहिँ के भयो ब्लडमा जानुपर्छ किनकि यो ब्लडमा जानुपर्छ। त्यसैले यो पायामिटर चाहिँ के भयो त्यसैले अर्को कलर लेखिदिन्छु म। पायामिटर चाहिँ के भयो पायामिटर चाहिँ हाइली के भयो भास्कुलर। पायामिटर चाहिँ एकदम के हुन्छ भास्कुलर हुन्छ है त। पायामिटर चाहिँ भास्कुलर। यहाँ चाहिँ के भयो माथि चाहिँ के भयो अराक्नोइड है त। अराक्नोइडको बिचको एराक्नोइड र पायामिटर बिच चाहिँ सब स्पेस यसलाई चाहिँ फिल्ड विथ सिएसएफ। अब यो सिएसएफ चाहिँ के भयो पायामिटर चाहिँ धेरै भास्कुलर भएकोले चाहिँ यो पायामिटर सिएसएफ चाहिँ यहीँ आउँछ है त, ब्लडमा ड्रेन हुनुपर्छ है त। अनि अब अर्को कन्डिसन अनि जति बेला चाहिँ हाम्रो अब धेरै के हुन्छ अब यति सिएसएफको कन्सन्ट्रेसन अनि सेक्रेसन बढी भयो भने सेक्रेसन के गर्ने एन्टेरियर कोरोइड प्लेक्ससले सेल गर्छ है त। एन्टेरियर कोरोइड प्लेक्सस अब त्यसको बारेमा जान्नु पर्यो हामीलाई के थाहा छ डायन्सेफेलोन है त। डायन्सेफेलोनको तीनटा पार्ट के छ इपिथ्यालामस अनि त्यसपछि के भयो हाइपोथ्यालामस इपिथ्यालामस र हाइपोथ्यालामस। इपिथ्यालामसमा के हुन्छ इपिथ्यालामसमा हुन्छ एन्टेरियर कोरोइड प्लेक्सस इपिथ्यालामसमा के हुन्छ एन्टेरियर कोरोइड प्लेक्सस। पोस्टेरियर कोरोइड प्लेक्सस कहाँ हुन्छ पोस्टेरियर कोरोइड प्लेक्सस मेडुला अब्लाङ्गाटामा हुन्छ त्यो पनि थाहा हुनु पर्यो। एन्टेरियर कोरोइड प्लेक्सस के भयो यो सेक्रेसन चाहिँ यो एन्टेरियर कोरोइड प्लेक्ससमा लाइन गरेको के भयो सेलहरूले चाहिँ के बनाउँछ भन्दा सिएसएफ बनाउँछ। अब यदि सिएसएफको सेक्रेसन चाहिँ के भयो यदि सिएसएफको सेक्रेसन चाहिँ धेरै भयो इपिथ्यालामसमा हुन्छ है त एन्टेरियर कोरोइड प्लेक्सस। अनि सिएसएफको सेक्रेसन चाहिँ धेरै भयो सिएसएफको के भयो एब्जर्प्सन चाहिँ कम भयो भने त्यसलाई चाहिँ हामीले के भन्छ हाइड्रोसिफेलस भनिन्छ। त्यसलाई चाहिँ हामीले के भनिन्छ त्यस्तो बेला चाहिँ त्यसलाई चाहिँ हामीले के भनिन्छ भन्दा हाइड्रो है त। त्यसलाई चाहिँ हामीले के भनिन्छ भन्दा हाइड्रोसिफेलस त्यसलाई चाहिँ हामीले के भनिन्छ हाइड्रो के भयो त्यसलाई चाहिँ हामीले हाइड्रोसिफेलस भनिन्छ है त। त्यसलाई चाहिँ हामीले के भनिन्छ भन्दा हाइड्रोसिफेलस भनिन्छ। अनि हाइड्रोसिफेलस चाहिँ मेनली के भयो बेबीमा हुन्छ है त बेबीमा हुन्छ। अनि हाइड्रोसिफेलसले चाहिँ के गर्छ भन्दा हाइड्रोसिफेलस यदि कसैलाई के भयो हाइड्रोसिफेलस छ भने त्यसको चाहिँ के हुन्छ त्यसले चाहिँ ब्रेन र ब्रेनको के भयो टिस्युलाई के गर्छ पुस गर्छ प्रेसर बढ्छ हैन। ब्रेनको टिस्युमा के हुन्छ प्रेसर बढ्छ है त। अनि ब्रेनको टिस्यु सँगसँगै ब्लड भेसल अफ ब्रेन यो के छ भेसल वाल छ भने ब्रेनको भेसलमा नि के हुन्छ प्रेसर बढ्छ प्रेसर बढ्छ। अनि ब्रेनको आर्टरीमा नि प्रेसर बढ्यो भने के हुन्छ ब्लड फ्लो टु ब्रेन रोकिन्छ ब्लड फ्लो है त ब्लड फ्लो टु ब्रेन डिक्रिजेज है त ब्लड फ्लो टु ब्रेन चाहिँ के हुन्छ डिक्रिजेज हुन्छ ब्लड फ्लो टु ब्रेन। त्यति बेला त्यहाँ चाहिँ के हुन्छ हाम्रो बडीले एउटा रिफ्लेक्स गर्छ यदि ब्लड फ्लो ब्रेनमा चाहिँ कम भयो भने हाम्रो बडीले चाहिँ एउटा के गर्छ रिफ्लेक्स गर्छ त्यो रिफ्लेक्सको नाम चाहिँ के भयो कुसिङ रिफ्लेक्स। अब कुसिङ रिफ्लेक्स है त। अब यहाँ के भयो भनेर राम्रोसँग बुझौँ है त पहिला
यहाँ चाहिँ के भयो भन्दा तिम्रो हाइड्रोसिफेलसले गर्दा चाहिँ के भयो सिएसएफ धेरै भएकोले चाहिँ ब्रेन टिस्युहरू के भयो प्रेसर गर्यो होइन पुस गर्यो ब्रेनको स्ट्रक्चरहरू कम्प्रोमाइज गर्ने बेला चाहिँ ब्लड भेसल ब्रेनमा भएको ब्लड भेसल नि कम्प्रोमाइज गर्यो भने चाहिँ के भयो ब्लड फ्लो टु ब्रेन घट्यो अनि ब्रेनको काम त के भयो रेगुलेसन अफ ब्लड प्रेसर रेगुलेसन अफ के भयो रेस्पिरेसन होइन यो सबै यो स्ट्रक्चरहरू चाहिँ के हुन्छ कम्प्रेस हुन्छ अनि यो स्ट्रक्चर कम्प्रेस भएपछि के हो सब बिपी पनि लो हुन्छ रेस्पिरेटर रेट पनि लो हुन्छ त्यसैले लास्ट टाइम अब बाँच्नको लागि ब्रेनले चाहिँ आफ्नो लास्ट कुसिङ रिफ्लेक्स गर्छ कुसिङ रिफ्लेक्स भनेको चाहिँ यसको बारेमा के जान्नु पर्दैन यो रिफ्लेक्सले गर्दा चाहिँ के हुन्छ ब्लड भेसलहरू सबै के हो कन्स्ट्रिक्ट हुन्छ यो चाहिँ बिपी बढाउने एउटा मेकानिजम हो है त बिपी बढाउने के भयो एउटा मेकानिजम हो अब के भयो हाम्रो ब्लड भेसल टु ब्रेनको के हो सबैलाई थाहा होला मेडुला अब्लाङ्गाटामा के छ मेडुला अब्लाङ्गा चाहिँ कन्ट्रोल अफ रेस्पिरेसन कन्ट्रोल अफ ब्लड प्रेसर र रेस्पिरेसन कन्ट्रोल गर्ने ठाउँ छ त्यो नै ठाउँ नै के हुन्छ अब्स्ट्रक हुन्छ त्यो ठाउँमा ब्लड नपुगेपछि त्यसले राम्रोसँग काम गर्न सक्दैन अनि बिपी पनि लो हुन्छ रेस्पिरेटरी रेट पनि लो हुन्छ त्यसैले यो चाहिँ के भयो यो चाहिँ लास्ट डिच मेकानिजम हो अब त्यसैले अब बडीमा चाहिँ मर्न लाग्यो भनेपछि चाहिँ ब्रेनले एउटा रिफ्लेक्स फालिदिन्छ त्यो रिफ्लेक्सको नाम चाहिँ के भयो त्यो रिफ्लेक्सको नाम चाहिँ कुसिङ रिफ्लेक्स हो है यो कुसिङ रिफ्लेक्सले चाहिँ सबै ब्लड भेसलहरूलाई कन्स्ट्रिक्ट गर्छ ताकि बिपी चाहिँ के भओस् बिपी चाहिँ धेरै लेस नभओस् है त बिपी धेरै लेस भयो भने त हाम्रो डेथ हुन्छ नि त यो कुसिङ रिफ्लेक्स है इन्डियामा धेरै पटक आइभयो निटमा यहाँ पनि आउन सक्छ ल ठिक छ है त ल यति कुरा चाहिँ जान्नु पर्यो यो आउटर म्याटर इनर म्याटर है त यो सबै कुराहरू चाहिँ जान्नु पर्यो है त यति आउटर कभरिङ अफ पढेपछि अब हामी अर्को क्वेसनतिर जान्छौँ है त अब अर्को क्वेसन जान्छौँ भन्दा कर्पस क्यालोसम है त अब यो त सबैलाई थाहा छ होला है कर्पस क्यालोसम कनेक्ट के भयो टु सेरेब्रल हेमिस्फियर कर्पस क्यालोसमले चाहिँ के भयो त्यो सेरेब्रल हेमिस्फियरलाई के गर्छ कनेक्ट गर्छ है त अब यो कर्पस क्यालोसमको बारेमा नि अलिकति तपाईँहरूलाई थाहा छ होला कर्पस क्यालोसमको नि एन्टेरियर फोल्डेड र पोस्टेरियर फोल्डेड पार्ट एन्टेरियर फोल्डेड पार्ट कर्पस क्यालोसमको एन्टेरियर फोल्डेड पार्टलाई चाहिँ हामीले के भनिन्छ कर्पस क्यालोसमको एन्टेरियर फोल्डेड पार्टलाई के भनिन्छ हामीले जेनु भनिन्छ जेनु एन्टेरियर फोल्डेड पार्टलाई जेनु भनिन्छ पोस्टेरियर फोल्डेड पार्ट कर्पस क्यालोसमको पोस्टेरियर फोल्डेड पार्टलाई चाहिँ हामीले के भनिन्छ भन्दा पोस्टेरियर फोल्डेड स्प्लेनियम भनिन्छ होइन स्प्लेनियम अनि यो दुवै कनेक्ट भयो भने चाहिँ त्यसलाई हामीले के भन्छ फर्निक्स भनिन्छ एक्चुअली यो फर्निक्सले चाहिँ दुईवटा सेरेब्रल हेमिस्फियरलाई चाहिँ के गर्ने हो कनेक्ट गर्ने है त एन्टेरियर फोल्डेड पार्टलाई है त यो कर्पस क्यालोसमकै पार्ट हो है कर्पस क्यालोसमकै पार्ट सबै यो बुकहरूमा छ 12को बुकहरूमा त्यसैले मैले भनिदिएको है कर्पस क्यालोसमको दुईवटा हो एन्टेरियर फोल्डेड पार्ट चाहिँ के हो जेनु पोस्टेरियर फोल्डेड पार्ट चाहिँ के छ स्प्लेनियम दुवैलाई केले कनेक्ट गर्छ फर्निक्स अनि यो फर्निक्सले चाहिँ दुइटै सेरेब्रल हेमिस्फियरलाई के गर्छ कनेक्ट गर्छ है त ल ठिक छ यति कुरा थाहा पाउनुपर्छ कर्पस क्यालोसमको बारेमा अनि अर्को कुरा कर्पस क्यालोसम भनेको चाहिँ के भयो यो चाहिँ मेमोरी म्यामल्सहरूको है त म्यामल्सहरूको के भयो स्पेसिफिक फिचर्स हो कर्पस क्यालोसम र कोर्पोरा क्वाड्रिजेमिना कर्पस क्यालोसम र कोर्पोरा क्वाड्रिजेमिना भनेको स्पेसल फिचर्स अफ म्यामल हो धेरै पटक सोधिभए पहिला ल ठिक छ अब अर्को क्वेसन गरौँ है त विच पार्ट अफ ब्रेन इज रेस्पोन्सिबल फर हियरिङ भने है त ल हेरौँ है त विच पार्ट अफ ब्रेन इज रेस्पोन्सिबल फर हियरिङ अब हियरिङ एरिया अडिटरी एरिया मोटर एरिया टेस्ट एरिया यो चाहिँ के भयो सेरेब्रमको एरियाहरू हो है यसको बारेमा थाहा पाउनुपर्छ सेरेब्रम है त अब सेरेब्रेलम भनेको के भयो सेरेब्रम अनि त्यसपछि यो सबैको बारेमा नि एक दुईवटा कुरा जान्नु पर्यो सेरेब्रेलम भनेको चाहिँ के भयो कन्ट्रोल मोटर कन्ट्रोल है त मोटर कन्ट्रोल पोस्चर भोलुन्टरी है त भोलुन्टरी कन्ट्रोल भोलुन्टरी है त भोलुन्टरी कन्ट्रोल पोस्चर है त मेडुलाको काम चाहिँ के हो मेडुलाको मैले अहिले भने रेट रेस्पिरेसन अनि त्यसपछि ब्लड प्रेसर यही दुईटाबाट कति क्वेसन आउँछ सधैँ यहीबाट सोध्छ रेगुलेसन अफ रेस्पिरेसन रेगुलेसन अफ ब्लड प्रेसर इज इन द भन्छ हाइपोथ्यालामसको काम चाहिँ तपाईँहरूलाई थाहा छैन होला है त हाइपोथ्यालामसको काम चाहिँ थर्स्ट त्यसपछि यसको धेरै काम छ हाइपोथ्यालामसको यो चाहिँ थाहा पाउनुपर्छ तपाईँहरूले है अब सेरेब्रमको चाहिँ अहिले चाहिँ हामी एरिया हेरौँ है त सेरेब्रमको अब सेरेब्रमको बारेमा चाहिँ हेरौँ है त सेरेब्रमको चाहिँ के छ तपाईँहरूको चारवटा लोब है त सुरुमा सेरेब्रमको के भयो चारवटा लोब है त सेरेब्रमको चारवटा लोब सँगसँगै अनि त्यसपछि हामी अरू पढ्छौँ है त चारवटा लोब के हो फ्रन्टल प्राइटल टेम्पोरल र असिपिटल है त चारवटा लोब चाहिँ के हो भन्दा फ्रन्टल है त सुरुमा चाहिँ के भयो फ्रन्टल लोब
सुरुमा चाहिँ फ्रन्टल लोब, त्यसपछि चाहिँ के भयो पराइटल लोब, सुरुमा चाहिँ फ्रन्टल लोब, त्यसपछि चाहिँ के भयो पराइटल लोब, त्यसपछि चाहिँ के भयो टेम्पोरल लोब, त्यसपछि चाहिँ टेम्पोरल लोब, पराइटल लोब, टेम्पोरल लोब, अनि त्यसपछि असिपिटल लोब, त्यसपछि असिपिटल लोब, फ्रन्टल लोब, पराइटल लोब, टेम्पोरल लोब र असिपिटल लोब है त। अब यो लोबमा के छ, के एरियाहरू छ त्यो थाहा पाउनु। सुरुमा असिपिटल लोबमा के छ भिजुअल एरिया छ हैन, यो सब सोधेको क्वेसन हो है। यसमा चाहिँ के छ भिजुअल एरिया, भिजुअल एरिया है त। टेम्पोरल लोबमा चाहिँ के छ अडिटरी एरिया, टेम्पोरल लोबमा चाहिँ के छ अडिटरी एरिया छ। यसै गरी के भयो प्याराइटल लोब, प्याराइटल लोबमा के छ सेन्सरी एरिया, सेन्सरी एरिया है त, सेन्सरी एरिया। अनि के भयो फ्रन्टलको चाहिँ के छ धेरै छ। फ्रन्टलको चाहिँ सुरुमा के छ मोटर एरिया छ, मोटर एरिया, त्यसपछि स्पिच एरिया, अनि त्यसपछि के छ अर्को प्रिमोटर एरिया, प्रिमोटर एरिया है त। फ्रन्टल लोबको अहिले फेरि हामी पढ्छौँ। प्याराइटलको अहिले यति सम्झिनु है त। असिपिटलको भिजुअल एरिया, टेम्पोरलको अडिटरी, अहिले क्वेसनको एन्सर प्याराइटलको सेन्सरी, अनि त्यसपछि फ्रन्टल लोबको चाहिँ मोटर है त। फ्रन्टल लोबको बारेमा हामी फेरि अलिकति डिस्कस गरौँ है त। फ्रन्टल लोबको चाहिँ के छ, फ्रन्टल लोबको तीनटा एरिया छ। एउटा के छ मोटर एरिया, एउटा चाहिँ के एरिया छ स्पिच एरिया, स्पिच एरिया, त्यसपछि अर्को चाहिँ के छ, अर्को चाहिँ के छ भन्दा प्रिमोटर एरिया है त। मोटर एरिया भनेको चाहिँ के भन्दा, मोटर एरिया भनेको चाहिँ के भयो भोलुन्टरी, भोलुन्टरी मोटर एक्टिभिटिज अफ मसल है त। भोलुन्टरी एक्टिभिटिज अफ मसल मेनली चाहिँ के भयो सेरेबेलमले हो, लिटल लिटल के भयो यसले चाहिँ सेरेब्रमले पनि लिटल गर्छ। स्पिच भनेको चाहिँ के भयो अब मेमोरी, जजमेन्ट, एक्सप्रेसन अफ इमोसन्स हैन। अब सेन्सेसन अफ के भयो मेमोरी, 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 त्यसपछि के भयो जजमेन्ट हैन, यो त्यो सोच्ने क्षमता, यो सब एरिया चाहिँ के भयो स्पिच एरिया। प्रिमोटर एरिया भनेको चाहिँ भोलुन्टरी, प्रिमोटर एरिया भनेको चाहिँ इनभोलुन्टरी है त, इनभोलुन्टरी मुभमेन्ट अफ मसल्स है त। प्रिमोटर एरिया, यही प्रिमोटर एरियाले चाहिँ के गर्छ एएनएसलाई हैन अटोनोमिक नर्भस सिस्टमलाई चाहिँ कोअर्डिनेट गर्छ है त, अटोनोमिक नर्भस सिस्टमलाई कोअर्डिनेट गर्छ। हाइपोथ्यालामस, हाइपोथ्यालामस र यसको बिच चाहिँ के हुन्छ भन्दा रेगुलेसन हुन्छ है त। प्रिमोटर एरिया, प्रिमोटर एरिया र हाइपोथ्यालामस दुवै मिलेर चाहिँ के भयो सिएनएस एएनएसको मेनली एक्टिभिटिजहरू कन्ट्रोल गर्छ। मेन एरिया भन्यो भने चाहिँ हाइपोथ्यालामस भन्नुपर्छ, तर यसको पनि के भयो इन्भल्भमेन्ट हुन्छ है त। प्रिमोटर एरिया अफ, त्यसपछि स्पिचमा मेमोरी र जजमेन्ट, अनि मोटर एरियाको चाहिँ भोलुन्टरी कन्ट्रोल, मेनली भोलुन्टरी कन्ट्रोल चाहिँ केले हो सेरेबेलमले हो। लिटल एरिया चाहिँ यसको पनि हुन्छ है त। अब यति जानेपछि मेनली अब यति चाहिँ जान्नै पर्यो तपाईँहरूले है। त्यसपछि अब अर्को क्वेसन के छ, अब अर्को क्वेसन के छ भन्दा फ्रग अफ ब्रेन अफ ऱ्याबिट डिफर्स द्याट अफ द फ्रग इन ह्याभिङ, अब मैले अघि नै भयो भने होइन कोर्पोरा, कर्पोसम कोर्पोस क्यालोसम, कर्पस क्यालोसम र अर्को के हुन्छ कोर्पोरा क्वाड्रिजेमिना है त। कोर्पोस क्यालोसम र अर्को कोर्पोरा क्वाड्रिजेमिना, कोर्पोरा क्वाड्रिजेमिना है त, क्वाड्रिजेमिना। यो चाहिँ के भयो कोर्पोरा क्वाड्रिजेमिना र क्रुरा सेरेब्री भनेको चाहिँ मेसेन्सेफालोन है मिड ब्रेन, सबैलाई थाहा होला। यो दुइटा चाहिँ के भयो म्यामल्सको फिचर है त, यो दुइटा चाहिँ के भयो म्यामल्सको फिचर, म्यामल्सको फिचर है। यो एकदम इम्पोर्टेन्ट क्वेसन, कति धेरैबाट आहा है त म्यामल्स क्वेसन। ल ठिक छ। त्यसपछि अर्को यो एएनएस भनेको के भयो हाइपोथ्यालामस है त। एएनएस भनेको के भयो हाइपोथ्यालामस मेनली, हाइपोथ्यालामस। त्यसपछि अब यो अनि यो असिपिटल भनेको भिजुअल एरिया, अरू टेम्पोरल भनेको अडिटरी, यो पनि पहिला एमओईमा आइरहेको क्वेसन है त, यो पनि आइरहेको क्वेसन हो है त। ल धेरै कुरा रिभाइज भयो होला हजुरहरूको है। ल ठिक छ। ल सुरुमा म फेरि एकपल्ट भने है त, सुरुदेखि नै भिडियो हेर्नु भएको छैन भने चाहिँ नवीन भण्डारी दाइले चाहिँ पास्ट क्वेसनको सिरिज बनाउनु भएको छ होइन। यसमा चाहिँ दाइले चाहिँ पुरै केयु र टियुको अनि एमओईको कम्प्लिट सल्युसनहरू गर्नुभएको छ, कम्प्लिट सेट गर्नुभएको छ। अनि त्यसपछि यो क्वेसन एन्सर चाहिँ है तपाईँहरूको चाहिँ 100बाट कम्प्लिट सल्युसन बुकबाट गराउनुहुन्छ दाइले चाहिँ। दाइले गराएको ट्रिक्स र टिप्सबाट चाहिँ सब एन्सरहरू होइन सब एन्सरहरू मिल्ने गर्छ है। त्यसैले यो ट्राई गर्नु होला।
यति गर्नु मन लाग्छ भने कसैलाई एकदम क्वेसनहरू गर्न अहिले सम्झिराखेन पास्ट क्वेसन पनि भ्याएन भने चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है त। अर्को चाहिँ क्यास कोर्स छ जुनमा केमिस्ट्री कुनै टपिक तपाईँलाई फिजिक्स केमिस्ट्री बायोलोजी कुनै पढ्न गाह्रो भएको भने होइन कुनै टपिकको कुनै टपिक पढ्न गाह्रो भएको छ भने दाइलाई फोन गर्दा हुन्छ। दाइले केमिस्ट्री गर्दै लग्छु भन्दा पनि पाइन्छ होइन। अनि कि पुरै कम्प्लिट लग्छु भन्दा पनि पाइन्छ। कम्प्लिट लगेर 6-7 दिन अहिले इक्जामको अगाडि 6-7 दिन होइन पढ्दा चाहिँ एकदम इफेक्टिभ हुन्छ। साह्रै कस्टली पनि छैन। ल ठिक छ है त। अब हामी यो त जाउँ है त। अब हामी कता जाउँ भन्दा 7 नम्बरको जाउँ है त। कोर्पोरा द पार्ट अफ द ब्रेन विच कन्ट्रोल्स द भलन्टरी मसल कन्ट्र्याक्सन है त। अब द पार्ट अफ द ब्रेन विच कन्ट्रोल्स है त। द पार्ट अफ द ब्रेन विच कन्ट्रोल्स त के भयो मस्कुलर कोअर्डिनेसन है त। भलन्टरी मस्कुलर कोअर्डिनेसन। अब यो चाहिँ के हो सबैलाई थाहा होला। यो चाहिँ सेरेबेलम। अब सेरेबेलमको बारेमा चाहिँ अलिकति हामी पढौँ है त। सेरेबेलमको बारेमा चाहिँ अलिकति पढ्दाखेरि चाहिँ सेरेबेलम पोन्स भ्यारोली र मेडुला अब्लाङ्गाटा चाहिँ के भयो हिन्ड ब्रेन है त रोम्बेसिफेलोन। अनि त्यसपछि यसको अर्को नाम चाहिँ के भयो लिटल ब्रेन। यसको अर्को नाम चाहिँ लिटल ब्रेन पनि भनिन्छ है त। यसको अर्को नाम चाहिँ लिटल ब्रेन पनि हो। त्यसपछि यहाँनिर यो चाहिँ पार्ट अफ के भयो हिन्ड ब्रेन है त। पार्ट अफ यो चाहिँ के भयो पार्ट अफ हिन्ड ब्रेन। यो सब सोधेको है यो क्वेसन। पार्ट अफ लिटल ब्रेन हिन्ड ब्रेन अथवा अर्को चाहिँ के भयो रोम्बेसिफेलोन है त। त्यसपछि अब यसको बारेमा चाहिँ हामीले के थाहा पाउनुपर्छ यसको स्ट्रक्चर थाहा पाउनुपर्छ है त अलिकति। अनि क्याभिटी अफ सेरेबेलमलाई चाहिँ के भयो फोर्थ भेन्ट्रिकल है त। अहिले हामीले पढिभ्यौँ फोर्थ भेन्ट्रिकल अनि कनेक्टिङ विथ द थर्ड भेन्ट्रिकल थ्रु के भयो एक्विडक्ट अफ साइलिभियस अथवा इटर है त। त्यो पढिभ्यौँ है त। अनि त्यसपछि अब यहाँ अलिकति पढ्नुपर्छ है त यसको सेरेबेलमको बारेमा भन्दाखेरि चाहिँ यसको जुन दुईवटा लोब हुन्छ होइन सेरेब्रल हेमिस्फियर जुन चाहिँ केले बनेको हुन्छ ग्रे म्याटरले बनेको हुन्छ। अब ब्रेन र स्पाइनल कर्डमा अब ग्रे म्याटर र व्हाइट म्याटरको बारेमा पढ्नु पऱ्यो है त। हामीले के को बारेमा पढ्नु पऱ्यो ग्रे म्याटर है त। ग्रे म्याटर र व्हाइट म्याटरको बारेमा पनि अलिकति थाहा पाउनु पऱ्यो। अब यहाँ के थाहा पाउनु पऱ्यो भन्दा तपाईँहरूले ग्रे म्याटर है त ग्रे म्याटर र व्हाइट म्याटरको बारेमा थाहा पाउनु पऱ्यो है त। ग्रे म्याटर र व्हाइट म्याटरको बारेमा ग्रे म्याटर भनेको अब ग्रे इन कलर हुन्छ व्हाइट म्याटर व्हाइट इन कलर किन भन्दा यसमा चाहिँ के हुन्छ एक्जन हुन्छ है त। यसमा चाहिँ एक्जन है त सेल बडी र एक्जन है त नर्भको दुईवटा पार्ट त्यो मध्ये एक्जन हुन्छ। अनि एक्जनमा भएको के भयो माइलिनेटेड एक्जन चाहिँ केमा पर्छ व्हाइटमा पर्छ है त। व्हाइट म्याटरमा चाहिँ ग्रे म्याटरमा चाहिँ के पर्छ भन्दा सेल बडी ग्रे म्याटरमा चाहिँ के पर्छ सेल बडी र अनमाइलिनेटेड सेल बडी अनि त्यसपछि अनमाइलिनेटेड एक्जन है त। यो चाहिँ एकदम धेरै पहिला पनि धेरै सोधिएको क्वेसन है त। अनमाइलिनेटेड एक्जन अनमाइलिनेटेड एक्जन है त। अनमाइलिनेटेड के भयो एक्जन चाहिँ केमा हुन्छ अनमाइलिनेटेड एक्जन चाहिँ के हो अनमाइलिनेटेड एक्जन चाहिँ के भयो ग्रे म्याटर है त ग्रे म्याटर। त्यसपछि अर्को के कुरा थाहा पाउनुपर्छ त्यसपछि अब अनमाइलिनेटेड ग्रे म्याटर यो अनमाइलिनेटेड भयो है त। त्यसपछि अब अर्को के कुरा थाहा पाउनु पऱ्यो भन्दा यसमै अर्को चाहिँ के कुरा थाहा पाउनुपर्छ भन्दा अब यो चाहिँ अब ग्रे म्याटर होइन ग्रे म्याटर अब स्पाइनल कर्डको हामीले क्रस सेक्सन हेर्दाखेरि चाहिँ के हुन्छ बिचमा ग्रे हुन्छ है त। बिचमा के हुन्छ ग्रे हुन्छ। बिचमा ग्रे चाहिँ केमा हो बिचमा ग्रे बाहिर चाहिँ के भयो व्हाइट है। ब्रेनमा चाहिँ ट्याक्कै दुईवटा उल्टो हुन्छ। ब्रेनमा चाहिँ के हुन्छ उल्टो हुन्छ। बाहिर चाहिँ के हुन्छ ग्रे बिचमा चाहिँ के हुन्छ व्हाइट है त। बिचमा व्हाइट बाहिर चाहिँ के भयो ग्रे म्याटर इन ब्रे होइन। ग्रे म्याटर इज सिचुएटेड अन द वाइल्ड इन द ब्रेन ग्रे म्याटर इज सिचुएटेड अन द सर्फेस वाइल व्हाइट म्याटर इज सिचुएटेड डिपर है त। यो थाहा पाउनु पऱ्यो होइन। स्पाइनल कर्ड कसरी भन्दा स्पाइनल कर्ड बनाउने कसरी सम्झिने भन्दा स्पाइनल कर्ड बनाउने अनि याद सेप बनाउने अनि त्यसलाई अलिकति के भयो डार्क गरिदिने है त। बिचमा डार्क गरिदिने स्पाइनल कर्डलाई चाहिँ बिचमा डार्क भन्ने सम्झिनु पऱ्यो है। बिचमा डार्क भन्ने बिचमा चाहिँ के हुन्छ ग्रे म्याटर। स्पाइनल कर्डको चाहिँ बिचमा के हुन्छ ग्रे म्याटर है त। बिचमा चाहिँ के भयो ग्रे म्याटर। ल यो कुरा थाहा पाउने है त। ग्रे म्याटर र व्हाइट म्याटरको बारेमा जानेपछि अब
यो दुईटाको बारेमा जानेपछि अब तपाईहरुले के थाहा पाउनु पर्यो भन्दा सेरेबेलम है त हाम्रो सेरेबेलममा चाहिँ दुईटा हामीले अब यति पढेपछि त थाहा पाइहाल्नु सेरेबेलम पनि ब्रेनकै पार्ट भएपछि के हुन्छ दुईटा चाहिँ के हुन्छ ल्याटरल लोब है त यसको चाहिँ दुईटा चाहिँ के हुन्छ यता र यताको चाहिँ के भयो यता र यताको चाहिँ के भयो ल्याटरल एरिया है त यता र यताको के हुन्छ ल्याटरल एरिया चाहिँ केले बनाएको हुन्छ ग्रेले बनाएको हुन्छ हैन यता ग्रेले बनाउनु हुन्छ भित्रको चाहिँ बिचको चाहिँ पार्ट चाहिँ के भयो भर्मिस बिचको पार्टलाई चाहिँ के भयो भर्मिस भनिन्छ है त सेरेबेलमको बाहिरको पार्टलाई चाहिँ के भयो दुईटा लोब हुन्छ हैन दुईटा टु ल्याटरल लोब टु के भयो ल्याटरल लोब विथ भर्मिस इज प्रेजेन्ट इन भनेर आउन सक्छ है त टु ल्याटरल लोब अनि बिचमा चाहिँ के भयो भर्मिस अनि त्यसपछि अब यो थाहा होला आउटर अब एलिया चाहिँ अब ब्रेन र स्पाइनल यस ब्रेनमा चाहिँ सल्काई गाइरी र के भयो सल्काई हुन्छ है त इन्टरनल्ली चाहिँ के हुन्छ भन्दा व्हाइट म्याटर यो व्हाइट म्याटर चाहिँ कसरी यसरी ब्रान्च भएर बसेको हुन्छ है त व्हाइट म्याटरमा चाहिँ त्यो व्हाइट म्याटर जुन भने नि मैले जुन माइलिन सिथ न्युरोन तिनीहरू चाहिँ यसरी एरेन्ज भएर बसेको हुन्छ है त यसलाई चाहिँ के भन्छ आर्बर भिटेई हुन्छ ब्रान्चिङ जस्तो के आर्बर भिटेई रुख यो ट्रीको ब्रान्च हुन्छ नि ट्रीको जस्तै एउटा ट्री छ भने यसको ब्रान्च भएर यसरी नै बसेको हुन्छ कि त्यहाँ पनि खास हुने त के भयो यिनीहरू एक्जन त हो एक्जन अनि त्यसपछि यिनीहरूको एरेन्जमेन्ट चाहिँ यस्तो हुन्छ क्या ब्रान्चिङ एरेन्जमेन्ट हुन्छ यसैले हामीलाई चाहिँ यसलाई चाहिँ के भनिन्छ भन्दा अनि आर्बर भिटेई हैन आर्बर भिटेई अनि यो चाहिँ एकदम इम्पोर्टेन्ट अर्गान हो हाम्रो मुभमेन्टै सबै भलुन्टरी मुभमेन्ट कन्ट्रोल गर्छ त्यसैले यो चाहिँ ट्री जस्तो छ हैन ट्री जस्तो छ ब्रान्चिङ छ हैन ब्रान्चिङ ट्री लाइक व्हाइट म्याटर है आर्बर भिटरमा चाहिँ के हुन्छ व्हाइट म्याटरको है यो व्हाइट म्याटर बिचको भर्मिसमा हुने है भर्मिसमा यो अब यसलाई चाहिँ त्यसैले हामीले के भनिन्छ यसलाई भन्दा यसको नाम चाहिँ ट्री अफ लाइफ भनिन्छ विच अफ द फलोइङ स्ट्रक्चर इज नोन एज ट्री अफ लाइफ भन्यो भने भर्मिस भन्नुपर्छ के हो त्यसको बारेमा थाहा आयो त म फेरि एकपल्ट भनिदिन्छु सेरेबेलमको दुईटा ल्याटरल लोब त्यसलाई भन्छ सेरेबेलर हेमिस्फियर अनि ब्रेनमा भनेपछि बाहिरपट्टि ग्रेले म्याटरले बनेको हुन्छ एउटा सेन्ट्रल पार्ट ओम लाइक हुन्छ जुनलाई हामीले भर्मिस भनिन्छ अनि भर्मिस चाहिँ के हुन्छ भर्मिसमा चाहिँ अब हामीले व्हाइट म्याटर भनेको के हो व्हाइट म्याटर भनेको त एक्जन हो त्यो एक्जन चाहिँ यसरी यसरी एरेन्ज भएर बसेको हुन्छ हैन ब्रान्च जसरी त्यसलाई चाहिँ हामीले के भन्छ आर्बर भिटे इट इज अल्सो नोन एज ट्री अफ लाइफ है त ट्री अफ लाइफ ल ठिक छ यति सेरेबेलमको बारेमा पनि भनेपछि यति सेरेबेलमको बारेमा पनि यति पढ्यौँ है त ल ठिक छ अब ल हेर्नु है त अब यो क्वेसन आयो चाहिँ यहाँ अब हामीले यो अघि नै गऱ्यौँ हामी है त ब्लड क्यापिलरिज आर एबेन्डेड इन कहाँ हुन्छ पायोमिटरमा है त ब्लड क्यापिलरिजहरू एबेन्डेड कहाँ हुन्छ पायोमिटरमा हुन्छ किन एबेन्डेड हुन्छ त्यहाँ किन एबेन्डेड हुन्छ किनभने चाहिँ एराक्नोइड सब एराक्नोइड भएको स्पेसमा भएको सिएसएफलाई चाहिँ कसरी के गर्नु पऱ्यो सबै चाहिँ के भयो ड्रेन गर्नु पऱ्यो है त ब्लडमा ल ठिक छ आउटरमोस्ट कभरिङ अफ द ब्रेन इज नोन एज ड्युरामिटर है त आउटरमोस्ट कभरिङ अफ ब्रेन पनि के भयो ड्युरामिटर हो यो चाहिँ एराक्नोइड म्याटर चाहिँ के भयो इन मिटरको त्यसपछि पायोमिटर चाहिँ के भयो इनरमोस्ट पेरिकार्डियम पनि भनेको पेरिकार्डियम भनेको चाहिँ आउटरमोस्ट कभरिङ अफ ब्रेन है त सरी आउटरमोस्ट कभरिङ अफ हार्ट अब यहाँहरूको के क्वेसन आयो भन्दा वेन नर्भ सेक्रेट्स इपिनेफ्रिन अर नन इपिनेफ्रिन इट इज नोन एज है त एड्रिनर्जिक यो चाहिँ के सरी यसलाई चाहिँ के भनिन्छ हामीले एड्रिनर्जिक भनिन्छ है त सबैलाई थाहा होला यसलाई चाहिँ हामीले के भनिन्छ एड्रिनर्जिक र कोलिनर्जिक हुन्छ है त ल ठिक छ अब एड्रिनर्जिक इपिनेफ्रिन अथवा नन इपिनेफ्रिन भनेको पछि चाहिँ अब हामी के पढ्नु पऱ्यो के पढ्न जानु पऱ्यो भन्दा हामी अब चाहिँ हामी अब सिम्प्याथेटिक हैन अब चाहिँ हामी एएनएस अटोनोमिक नर्भस सिस्टम है त अटोनोमिक नर्भस सिस्टमको दुईटा ब्रान्च एउटा सिम्प्याथेटिक एउटा चाहिँ के भयो प्यारासिम्प्याथेटिकको बारेमा जान्नु पर्यो अनि त्यसपछि थाहा हुन्छ है त यो एड्रिनर्जिक के हो कोलिनर्जिक के हो यो चाहिँ सबै के हुन्छ त्यति बेला थाहा हुन्छ है त अब अटोनोमिक नर्भस सिस्टमको दुईटा थाहा भएपछि हैन मेनली अब यहाँ थाहा पाउनै पर्ने चाहिँ तपाईहरुले के हुन्छ भन्दा मेनली पहिला यसको स्ट्रक्चर त कसरी बन्यो त्यो त थाहा पाउनै पर्यो है त सुरुमा सिम्प्याथेटिक भनेको के हो सिम्प्याथेटिक भनेको थोराको लम्बर आउटफ्लो है त सिम्प्याथेटिक भनेको थोराको लम्बर आउटफ्लो यो चाहिँ के भयो क्रानियो स्याक्रल आउटफ्लो क्रानियल स्याक्रल आउटफ्लो है त अनि त्यसपछि 3, 7, 9 र 10th क्रानियल नर्भ है 3, 7, 9 र 10 क्रानियल नर्भ ट्राइजेमिनल नर्भ हैन ट्राइजेमिनल नर्भ अनि त्यसपछि तिम्रो
ट्राइजेमिनल नर्भ, त्यसपछि तिम्रो फेसियल नर्भ, त्यसपछि तिम्रो ग्लोसोफेरेन्जियल नर्भ र के भयो भ्यागस नर्भ। यो चारवटाले चाहिँ के भयो प्यारासिम्प्याथेटिक फाइबर ओरिजिनेट हुन्छ है त यहाँबाट। क्रानियल र स्याक्रल अनि थोराको चाहिँ के भयो तिम्रो T1 देखि हैन T1 देखि चाहिँ L2 सम्म। पहिला यो चाहिँ जान्नै पर्यो, यति चाहिँ स्ट्रक्चर जान्नै पर्यो नि। क्रानियल सेक्रल आउटफ्लो हैन सिम्प्याथेटिक र प्यारासिम्प्याथेटिक। अनि त्यसपछि एएनएस को यसलाई पनि कन्ट्रोल गर्ने चाहिँ के भयो हामीले अहिले पढिभयौँ है त हाइपोथ्यालामस अनि त्यसपछि के भयो हाइपोथ्यालामस अनि त्यसपछि प्रिमोटर एरिया अफ सेरेब्रम है त। प्रिमोटर एरिया त्यो चाहिँ फ्रन्टल लोबमा थियो है त। प्रिमोटर एरिया र हाइपोथ्यालामस चाहिँ यसलाई के गर्ने कन्ट्रोल गर्ने है त। ल यति कुरा थाहा पायो तिमीहरूले, सबैले थाहा पाइभयो यो कुरा त। अब त्यसपछि अब हामीले के थाहा पाउनु पर्यो भन्दा अब सिम्प्याथेटिकको अब चाहिँ के थाहा पाउनु पर्यो भन्दा अब यहाँ चाहिँ अब सिम्प्याथेटिक अब यो मानौँ अब दुईवटा नर्भहरूको बारेमा थाहा पाउनुपर्छ। अब मानौँ यो एउटा ब्रेन भयो हैन, यहाँ चाहिँ प्यारासिम्प्याथेटिक फाइबर ओरिजिनेट भयो। त्यसपछि यहाँ चाहिँ एउटा प्रिग्याङ्ग्लियोनिक फाइबरले लिएर आउँछ नर्भ हैन इम्पल्स। अनि यहाँ चाहिँ फेरि अर्को के हुन्छ पोस्ट ग्याङ्ग्लियोनिक फाइबर हुन्छ है त। यो चाहिँ के भयो अनि त्यसपछि अब यसले चाहिँ अर्गनलाई सपोर्ट गर्छ, यसले चाहिँ अर्गनलाई। यो चाहिँ के भयो प्यारासिम्प्याथेटिक, यो चाहिँ के भयो सिम्प्याथेटिक यो चाहिँ के भयो अर्गन है त। मैले यो फिगर यसरी किन बनाएको किनकि यसरी बनाउनुमा एउटा लोजिक छ। अब हामीलाई के थाहा पाउनुपर्छ भन्दा पोस्ट ग्याङ्ग्लियोनिक यसलाई के भनिन्छ यसलाई भनिन्छ हामीले प्रिग्याङ्ग्लियोनिक फाइबर, यसलाई भनिन्छ हामीले प्रिग्याङ्ग्लियोनिक फाइबर, यसलाई भनिन्छ हामीले पोस्ट ग्याङ्ग्लियोनिक फाइबर है त। पोस्ट ग्याङ्ग्लियोनिक फाइबर यसलाई चाहिँ हामीले पोस्ट ग्याङ्ग्लियोनिक फाइबर भन्छ। अब प्यारासिम्प्याथेटिक सिस्टममा चाहिँ के हुन्छ भन्दा जुन प्रिग्याङ्ग्लियोनिक फाइबर हुन्छ यिनीहरू चाहिँ लामो हुन्छ। किन हुन्छ भन्दा पोस्ट ग्याङ्ग्लियोनिक, किनकि पोस्ट ग्याङ्ग्लियोनिक फाइबर चाहिँ एकदम अर्ग्यानको नजिकै हुन्छ। पोस्ट ग्याङ्ग्लियोनिक फाइबर चाहिँ के भयो अर्ग्यानको नजिकै हुन्छ भनेपछि अर्ग्यानको नजिकै हुन्छ पोस्ट ग्याङ्ग्लियोनिक। अब ग्याङ्ग्लिया भन्दा के हो कलेक्सन अफ सेल बडिज इन के भयो पेरिफेरल नर्भस सिस्टमलाई ग्याङ्ग्लिया हो नि। अनि कलेक्सन अफ सेल बडिज इन सेन्ट्रल नर्भस सिस्टमलाई के भनिन्छ न्युक्लियस भनिन्छ। ल ठिक छ यति थाहा हैन। अनि ग्याङ्ग्लिया चाहिँ के हुन्छ भन्दा पोस्ट ग्याङ्ग्लियोनिक फाइबर चाहिँ के हुन्छ भन्दा नजिकै हुन्छ हैन। प्यारासिम्प्याथेटिक सिस्टमको पोस्ट ग्याङ्ग्लिया चाहिँ कहाँ हुन्छ भन्दा अर्ग्यानको नजिकै हुन्छ। अर्ग्यानको नजिकै भएपछि यो चाहिँ एकदम के हुन्छ सर्ट हुन्छ पोस्ट ग्याङ्ग्लियोनिक फाइबर। प्रि ग्याङ्ग्लियोनिक फाइबर चाहिँ के हुन्छ लङ हुन्छ। सिम्प्याथेटिकको ट्याक्कै उल्टो। पोस्टको सम्झेपछि के हो प्यारासिम्प्याथेटिकको सम्झेपछि सिम्प्याथेटिक याद भइहाल्छ है त। प्यारासिम्प्याथेटिकको चाहिँ के भयो प्रिसाइनेप्टिक ग्याङ्ग्लिया चाहिँ के हुन्छ प्यारासिम्प्याथेटिकको प्रिग्याङ्ग्लियोनिक फाइबर चाहिँ के हुन्छ लामो हुन्छ। किनकि पोस्ट ग्याङ्ग्लिया चाहिँ जे हो नजिकै अर्ग्यान नजिकै हुन्छ है त। सिम्प्याथेटिकको चाहिँ यो के हुन्छ सर्ट हुने भयो। अनि त्यसपछि के भयो यो चाहिँ के भयो लङ हुने भयो है त। अर्को डिफ्रेन्स पनि बुझ्यो यहीँबाट चारवटा डिफ्रेन्स त हामीले लगाइभ्यायौँ हैन। अब हामीले हामी अर्को के कुरामा जान्छौँ भन्दा अब सेक्रेसन कसरी सेक्रेट गर्ने। अब यसले चाहिँ हाम्रो यो ब्रेन भयो अनि त्यसपछि अब चाहिँ हामीले के यो एउटा भयो, त्यसपछि यहाँ एउटा भयो, यो मानौँ अर्ग्यान भयो हैन, यो अर्ग्यान भयो। अनि त्यसपछि चाहिँ अब चाहिँ के भयो एकछिन है यसलाई अलि राम्रोसँग बनाऊँ। अब यो के छ अब यो चाहिँ के भयो ब्रेन, यो चाहिँ के छ तिम्रो यो चाहिँ के छ तिम्रो ब्रेन है त। यो चाहिँ के छ तिम्रो ब्रेन। अब ब्रेनबाट चाहिँ के भयो प्यारासिम्प्याथेटिक यसो प्रिसिनेप्टिभ लामो हुन्छ आयो है त। अनि त्यसपछि यतापट्टि के भयो T1, यतापट्टि के भयो T1, यो चाहिँ के भयो सिम्प्याथेटिकको पनि आयो। अब चाहिँ थाहा पाउनु के पर्छ भन्दा के सेक्रेट गर्छ त यो अर्ग्यान यसको नि यो अर्ग्यान दुईटैको प्रिसिनेप्टिभ फाइबर हैन प्रिग्याङ्ग्लियोनिक फाइबर है त। प्रिग्याङ्ग्लियोनिक फाइबरको चाहिँ दुवैले एसिटाइल कोलिन सेक्रेट गर्छ है त। दुवैले के सेक्रेट गर्छ एसिटाइल कोलिन सेक्रेट गर्छ प्रिग्याङ्ग्लियोनिक फाइबरले हैन। प्रिग्याङ्ग्लियोनिक फाइबर अफ सिम्प्याथेटिक सिस्टम भए पनि प्यारासिम्प्याथेटिक सिस्टम भए पनि दुईटैले कनेक्ट गर्ने चाहिँ के भयो चाहिँ एसिटाइल कोलिन हैन न्युरोट्रान्समिटर भनेको के हो इम्पल्स जेनेरेट गर्ने हो। न्युरोट्रान्समिटरले चाहिँ मेनली के गर्छ भन्दा एउटा नर्भबाट अर्को नर्भलाई इम्पल्स मेसेज दिने अथवा नर्भबाट चाहिँ मसल्सलाई दिने काम चाहिँ के भयो न्युरोट्रान्समिटरले गर्छ है त। अब यो दुईटामा के भयो एसिटाइल कोलिन, तर एफेक्टर अर्ग्यानमा हैन यो चाहिँ प्रिले दियो। अब यो चाहिँ के भयो पोस्टले हैन। अब पोस्ट ग्याङ्ग्लियोनिकले चाहिँ के गर्छ भन्दा सिम्प्याथेटिक नर्भस सिस्टममा चाहिँ के गर्यो इपिनेफ्रिन हैन
सिम्प्याथेटिक नर्भस सिस्टममा चाहिँ इपिनेफ्रिन र नर इपिनेफ्रिन सेक्रेट गर्छ। प्यारासिम्प्याथिकले चाहिँ के भयो एफेक्टरमा पनि के भयो एसिटाइल कोलिन नै सेक्रेट गर्छ है त। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसन, अहिलेसम्म यो जति धेरै क्वेसन आएन है त। पोस्ट ग्याङ्ग्लियनिक फाइबर अफ प्यारासिम्प्याथेटिक फाइबर सेक्रेट र पोस्ट ग्याङ्ग्लियनिक फाइबर अफ सिम्प्याथेटिक नर्भस सिस्टम सेक्रेट। अब त्यसैले के भयो सिम्प्याथेटिक नर्भस सिस्टमको फाइबरलाई चाहिँ हामीले के भन्छ यो इपिनेफ्रिनहरू सेक्रेट गर्ने यसले चाहिँ के हो पोस्टले है प्री त दुवैको के भयो प्री ग्याङ्ग्लियनिक फाइबर त दुवैकोले के हो एसिटाइल कोलिन नै सेक्रेट गर्छ है त। त्यसैले यस्ता फाइबरलाई चाहिँ के भन्छ हामीले एड्रिनर्जिक भनिन्छ किनकि सिम्प्याथेटिक नर्भस सिस्टमका फाइबरहरूको चाहिँ पोस्ट ग्याङ्ग्लियनिक फाइबरले चाहिँ इपिनेफ्रिन अथवा नर इपिनेफ्रिन सेक्रेट गर्छ। अनि त्यसपछि प्यारासिम्प्याथेटिक नर्भस सिस्टमको पोस्ट ग्याङ्ग्लियनिक फाइबरले चाहिँ के सेक्रेट गर्छ एसिटाइल कोलिन सेक्रेट गर्छ। यो पनि थाहा भएको कुरा है त। ल ठिक छ, यति कुरा चाहिँ के भयो प्यारासिम्प्याथेटिक र सिम्प्याथेटिकमा थाहा पाउनु पऱ्यो। अब ओभरअल इफेक्ट भनेको एक्साइटेटरी स्टिमुलेटिङ अनि के भयो यसको ओभरअल इफेक्ट चाहिँ इनिभिटरी प्री ग्याङ्ग्लियनिक लङ सर्ट होइन। अब यो चाहिँ सबैलाई थाहा, अब यो चाहिँ मैले भन्दिनँ। अब चाहिँ हामीले मेनली सोध्ने क्वेसन यो यहाँबाट मेनली सोध्ने क्वेसन चाहिँ अब हामीले के भन्दा यसको रेस्पोन्स बडीमा के हुन्छ त होइन। अब मैले यहाँ अर्ग्यान राखेँ होइन, मैले चाहिँ यहाँ अर्ग्यान राखेँ। अब यो कुन कुन अर्ग्यानमा अब प्यारासिम्प्याथेटिक र सिम्प्याथेटिक नर्भस सिस्टमको प्यारासिम्प्याथेटिक र सिम्प्याथेटिक नर्भस सिस्टमको एफेक्ट के हुन्छ त नि त्यो हेरौँ है त। अब मानौँ स्वेट ग्ल्यान्डमा होइन, स्वेट ग्ल्यान्डमा चाहिँ के हुन्छ अब प्यारासिम्प्याथेटिक स्वेट ग्ल्यान्ड, त्यसपछि मसल अफ आइरिस है त। ल यसको त अब मैले चाहिँ जहिले पनि यो चाहिँ पढ्दाखेरि चाहिँ के गर्छु भन्दा यसको चाहिँ यो चाहिँ मैले चाहिँ जहिले पनि पढ्दा के गर्छु भन्दा प्यारासिम्प्याथेटिक भनेको चाहिँ ड्रमस्टिक है त, ड्रमस्टिक अनि त्यसपछि यसलाई टाइगर भनेर सम्झिन्छ है त। यसलाई चाहिँ के भयो ड्रमस्टिक भयो होइन, अनि त्यसपछि ड्रमस्टिक अनि त्यसलाई चाहिँ टाइगर दुइटा है त। यो चाहिँ मैले कसरी सम्झिन्छु भन्दा मलाई चाहिँ के भयो टाइगरले पछाडिबाट पछ्याइरह है त। म चाहिँ अर्को प्यारासिम्प्याथेटिक भन्ने चाहिँ म त ड्रमस्टिक खाएर खाटमा मस्त बसिरहेको छु, ड्रमस्टिक खाएर खाटमा मस्त बसिरहेको छु अनि मलाई चाहिँ टाइगरले पछ्याइरह है त। ल अब है त अब के हुन्छ है त हाम्रो बडीमा के हुनु पर्यो त त्यसकै बारेमा पढ्ने त हो हामीले होइन। अब यदि होइन अब यदि स्वेटको कुरा गरौँ, अब यदि मस्त रुममा ड्रमस्टिक खाएर बसिरह भने है त, ड्रमस्टिक खाएर बस्यो भने स्वेट ग्ल्यान्डले के हुन्छ स्वेटिङ गर्नुपर्छ पर्दैन है त। अनि यदि बाघ अब अगाडि बाघ छ भने अगाडि बाघले हामीलाई पछाडिबाट झम्टाइरह भने हाम्रो के हुन्छ स्वेट ग्ल्यान्ड एक्साइटेटरी हो नि त सिम्प्याथेटिक। अब पछाडिबाट बाघले पर्चाह अथवा केही भूतसुत केही देखियो भने सोकल्ड भूतसुत केही देखियो भने चाहिँ हामीले के भनिन्छ हामी चाहिँ के भयो स्वेटिङ हुन्छ है त, हामी स्वेटिङ गरिन्छ स्वेटिङ। अनि अहिले मैले एउटा भन्न बिर्सेँ होइन, सिम्प्याथेटिक नर्भस सिस्टमको पोस्ट ग्याङ्ग्लियनिक फाइबर सबैले चाहिँ के सेक्रेट गर्छ एसिटाइल कोलिन सेक्रेट, सबैले के सेक्रेट गर्छ नरइपिनेफ्रिन है त। मैले अहिले यहाँ भन्न बिर्सेँ है त, मैले यहाँ के भन्न बिर्सेँ एउटा कुरा भन्दा पोस्ट ग्याङ्ग्लियनिक फाइबर है त। पोस्ट ग्याङ्ग्लियनिक फाइबर चाहिँ के भयो पोस्ट ग्याङ्ग्लियनिक फाइबर अफ सिम्प्याथेटिक नर्भस सिस्टम चाहिँ सबैले इपिनेफ्रिन र नरइपिनेफ्रिन सेक्रेट गर्छ है त। एक्सेप्ट के भयो स्वेट ग्ल्यान्डलाई चाहिँ सिम्प्याथेटिक नर्भस सिस्टमको पोस्ट ग्याङ्ग्लियनिकले पनि के भयो एसिटाइल कोलिन नै सेक्रेट गर्छ है त। सिम्प्याथेटिकको पोस्ट ग्याङ्ग्लियनिक फाइबरले के सेक्रेट गर्छ नर्मल्ली इपिनेफ्रिन र नरइपिनेफ्रिन है त। मेनली भन्यो भने अझै इपिनेफ्रिन है त, इपिनेफ्रिन र नरइपिनेफ्रिन टिक लाउनु पऱ्यो भने इपिनेफ्रिन अनि एड्रिनल मेडुलाले के सेक्रेट गर्छ भने चाहिँ इपिनेफ्रिन र नरइपिनेफ्रिन दुइटै आयो भने चाहिँ 80% अफ चाहिँ इपिनेफ्रिन हो, 20% चाहिँ नरइपिनेफ्रिन हो, त्यहाँ चाहिँ इपिनेफ्रिन लगाउने है। तर पोस्ट ग्याङ्ग्लियनिक फाइबरको न्युरोट्रान्समिटर के हो सिम्प्याथेटिक नर्भस सिस्टमको भनेर यदि इपिनेफ्रिन र नरइपिनेफ्रिन दुइटै अप्सनमा छ भने नरइपिनेफ्रिन लगाउने है त। अनि एक्सेप्ट चाहिँ के भयो स्वेट ग्ल्यान्डलाई है त, स्वेट ग्ल्यान्ड चाहिँ यस्तो एक्सेप्सन भएर आइदियो है। अनि एक्सेप्सनहरू चाहिँ ट्याक्कै फेरि हामीलाई क्वेसन बनेर आउँछ होइन। स्वेट ग्ल्यान्ड चाहिँ के भयो सिम्प्याथेटिक नर्भस सिस्टमको चाहिँ पोस्ट ग्याङ्ग्लियनिकले चाहिँ के सेक्रेट गर्छ एसिटाइल कोलिन है त। ल ठिक छ, यति जानेपछि अब हामीले के थाहा पाउनुपर्छ भन्दा स्वेटिङ है त, स्वेटिङ। अब पछाडिबाट के भयो टाइगरले आक्रमण गर्न लाहा भने चाहिँ हामीलाई चाहिँ के भयो स्वेटिङ। अब आँखा हेर है त, मस्त ड्रमस्टिक खाएर खाटमा बसेर सुत्न लाहा भने के हुन्छ ड्रमस्टिक खाएर पुरा टन्न भएर बस्यो भने चाहिँ के भयो आँखाले पनि धेरै देख्नु परेन नि, टाढासम्मको देख्न परेन नि, कहिले कहिले त झुप्पु पनि हुन्छ होइन। भने चाहिँ के हुन्छ मसल अफ आइरिस चाहिँ के हुन्छ मसल अफ आइरिस चाहिँ के भयो मसल अफ आइरिस चाहिँ कन्स्ट्रिक्सनमा जान्छ है त, मसल अफ आइरिस चाहिँ कन्स्ट्रिक्सनमा जान्छ। अनि
त्यसपछि मसल अब आइरिस चाहिँ के भयो कन्स्ट्रिक्टमा गएपछि के हुन्छ त्यसलाई हामीले के भन्छ प्युपिल चाहिँ के हुन्छ प्युपिल चाहिँ के हुन्छ सानो हुन्छ है त प्युपिलको साइज सानो हुन्छ अनि यता चाहिँ के हुन्छ डाइलेट हुन्छ है त डाइलेट भएपछि के हुन्छ आइरिसको मसल डाइलेट भएपछि प्युपिलको साइज चाहिँ धेरै हुन्छ किनकि टाइगरले हामीलाई पछाडिबाट पच्चाहा भनेपछि हामीले के टाढासम्मको देख्न पऱ्यो नि त कता छ लुक्ने ठाउँ पुरै देख्न परेन हैन पुरै हाम्रो त आँखा के हुन्छ एकदम ओपन वाइड ओपन हुन्छ नि हैन स्वेटिङ र त्यो है त यो दुईटा एक्जाम्पल दिएपछि सायद सबै मिल्छ सिम्प्याथेटिक अनि त्यसपछि अर्को मेनली सोध्ने भनेको एउटा स्वेटिङ एउटा त्यो अर्को चाहिँ के सोध्छ भन्दा हार्टको सोध्छ है त अब हार्टको त किन भनिरहनु पर्यो है त मस्त ड्रमस्टिक खाएर खाटमा बसिरह भने हार्ट रोड चाहिँ अभियसली के हुन्छ स्लो हुन्छ है त स्लो हुनाले एकदम स्लो हुने भन्ने होइन है फेरि प्यारासिम्प्याथेटिक र हार्टको चाहिँ के हुन्छ आफ्नै रेट हुन्छ हाम्रो हार्ट चाहिँ के भयो मायोजेनिक हार्ट हो नि एसए नोडले के हो इम्पल्स ट्रान्समिट गर्छ है तर के भयो यहाँ रेटलाई चाहिँ बढाउने अथवा घटाउने काम नत्र नर्मल कन्डिसनमा 72 एक दिन नर्मल हेल्दी पर्सन छ भने चाहिँ 72 बिट्स पर मिनट चाहिँ भइरहन्छ तर प्यारासिम्प्याथेटिक नर्भस सिस्टममा चाहिँ के भयो एक्टिभेट भएको बेला चाहिँ अलिकति हार्ट रेट घट्न सक्छ है त तर यसमा चाहिँ के हुन्छ हार्ट रेट के हुन्छ सिम्प्याथेटिक नर्भस पछाडिबाट टाइगरले पच्चाहा भने त के भयो हार्ट रेट अभियसली के भयो बढ्ने नै भयो अब आर्टरी अब के भयो आर्टरी है त अब आर्टरीको बारेमा चाहिँ दुईटा कुरा के थाहा पाउनुपर्छ भन्दा हैन दुईटा कुरा के थाहा पाउनुपर्छ भन्दा आर्टरी चाहिँ यदि प्यारासिम्प्याथेटिक नर्भस सिस्टम भएको बेला चाहिँ दुईटा आर्टरी चाहिँ हामी तीनटा आर्टरी कन्सिडर गर्छौँ है त एउटा मेसेन्टेरिक आर्टरी हैन मेसेन्टेरिक आर्टरी भनेको चाहिँ स्टोमक अनि त्यसपछि तिम्रो स्प्लिन हैन स्प्लिनबाट ब्लड लिएर आउने एउटा चाहिँ के भन्दा एउटा चाहिँ हामी मसलको हैन एउटा चाहिँ हामी मसलको ब्लड भेसल एउटा चाहिँ मसलको ब्लड भेसल अनि अर्को चाहिँ के भयो अर्को चाहिँ हामी के को भन्दा स्किनको ब्लड भेसल है त स्किनको ब्लड भेसल गर्छौँ है त अनि हामी यता दुईटा सिस्टम साइड बाई साइड राख्छौँ है त दुईटा सिस्टम साइड बाई साइड राख्छौँ किनकि यो अलिकति इम्पोर्टेन्ट पनि छ है त अनि दुईटा सिस्टम हामी यहाँ साइड बाई साइड राख्छौँ है त दुईटा सिस्टम हामी यहाँ साइड बाई साइड राखेर डिस्कस गरौँ है त अब यहाँ चाहिँ के भयो सिम्प्याथेटिक यहाँ चाहिँ के भयो प्यारासिम्प्याथेटिक देखाउने है त अब मेसेन्टेरिक ब्लड भेसल अब प्यारासिम्प्याथेटिक भने चाहिँ के भयो खाएर बसिरह भने चाहिँ अब त्यो न्युट्रियन्ट्सहरूलाई एब्जर्ब गर्नु पर्यो नि त्यसैले मेसेन्टेरिक ब्लड भेसल है त स्टोमक जिआइटीको ब्लड भेसल चाहिँ के हुन्छ डाइलेट हुन्छ है त डाइलेट मेसेन्टेरिक ब्लड भेसल डाइलेट हुन्छ अब यति बेला स्प्लिन अब जब टाइगरले पछ्याइराख त्यति बेला चाहिँ हाम्रो के हुन्छ युरिनेसन ल्याक्रिमेसन हैन युरिनेसन ल्याक्रिमेसन चाहिँ केही पनि हुँदैन युरिनेसन डेफिकेसन अनि त्यसपछि पेरिस्टाल्सिस मुभमेन्ट यो चाहिँ सबै के हुन्छ हराउँछ हैन त्यसैले मेसेन्टेरिक ब्लड भेसल चाहिँ यहाँ चाहिँ के हुन्छ कन्स्ट्रिक्ट हुन्छ सिम्प्याथेटिक नर्भस सिस्टमको बेला चाहिँ अनि के भयो मसल भाग्नु परेन टाइगरले पछ्याइराख भने चाहिँ हामी भाग्नु पर्दा चाहिँ के हुन्छ मसल भाग्नु पर्दा चाहिँ के हुन्छ भन्दा तिम्रो ब्लड भेसल मसल अफ ब्लड भेसल चाहिँ के हुन्छ सिम्प्याथेटिकमा चाहिँ डाइलेट हुन्छ है त अब यतिकै बसिरह भने चाहिँ चाहिएन नि हामीलाई ड्रमस्टिक खाएर मस्टमा खाल्टमा पल्टिरह भने चाहिँ हामीले के भयो ब्लड भेसल डाइलेट गराउनु पर्यो मसलको परेन डाइलेट गराउनुको कारण के भयो त्यो अर्ग्यानमा ब्लड जाओस् अब सिम्प्याथेटिक नर्भस सिस्टमको बेला के हुन्छ हामीलाई चाहन्छौँ नि त मसलमा ब्लड जाओस् ताकि हामी भाग्न सकौँ के टाढा लङ डिस्टेन्समा भाग्न सकौँ है त त्यसैले प्यारासिम्प्याथेटिकमा चाहिँ यो कन्स्ट्रिक्ट हुन्छ अब हामीले के कुरा थाहा पाउनु पऱ्यो भन्दा स्किनको चाहिँ ब्लड भेसल के हुन्छ अब प्यारासिम्प्याथेटिक नर्भस सिस्टममा के हुन्छ ब्लड भेसल चाहिँ हामीलाई के भयो मसलमा चाहिँ एकदम धेरै के चाहिन्छ ब्लड भेसल चाहिन्छ मसलमा चाहिँ एकदम धेरै ब्लड चाहिन्छ त्यो मसलको ब्लड चाहिँ अब हामीले ब्लड यतिकै हाल्न त मिल्दैन ब्लड अथवा एड अथवा माइनस गर्न त मिल्दैन तब के गर्ने भन्दा सिम्प्याथेटिक नर्भस सिस्टम स्टिमुलेसन भएको बेला मसललाई ब्लड चाहियो भने चाहिँ हामीले कि त मेसेन्ट्रिक ब्लड भेसललाई कन्स्ट्रिक्ट अथवा स्किनको ब्लड भेसललाई के भयो कन्स्ट्रिक्ट गराएर चाहिँ धेरै धेरै ब्लड चाहिँ के भयो मसलको ब्लड भेसलतिर लैजानु पर्यो है त यो हाम्रो स्ट्राटेजी हुन्छ है यो बडीको यो चाहिँ हाम्रो बडीको स्ट्राटेजी के हुन्छ भन्दा अब ब्लड त उति हो नि अमाउन्टमा मानौँ 5 लिटर नर्मल कार्डियक आउटपुट छ भने तर अब यति बेला हामी के गरौँ भन्दा स्किन र मेसेन्ट्रिक ब्लड भेसल चाहिँ के कन्स्ट्रिक्ट गराउने अनि सबै ब्लड भेसलहरू चाहिँ मानव केमा अनि मसलको ब्लड भेसलहरू चाहिँ डाइलेट गराएपछि चाहिँ के हुन्छ धेरै ब्लड फ्लो मसललाई जान्छ नि अनि एक्टिभिटी रनिङ कुद्ने एक्टिभिटी गर्छौँ है त अब स्किनको चाहिँ यहाँ चाहिँ के हुन्छ डाइलेट हुन्छ प्यारासिम्प्याथेटिक नर्भस सिस्टमकोमा चाहिँ है ल
अब डायजेस्ट सिस्टम पनि मैले भन्नु पर्यो। अब खानी पचाउने कुरा भनेको टाइगर पछाडि लगाइराख्यो भने हामी खानी पचाउनेमा मुत्ने हग्ने केही पनि कुराहरू गर्दैनौँ है त। हामी चक्क लाएर के भन्छौँ भाग्ने मात्रै काम गर्छौँ। ब्लड भेसललाई चाहिँ मसलको ब्लड भेसललाई आर्टरी गराउँछौँ है त। हार्ट रेट पनि भन्नुपर्ने डायजेस्ट सिस्टममा अब स्लो डाउन पेरिस्टाल्सिस सिम्प्याथेटिकमा, प्यारासिम्प्याथेटिकमा चाहिँ एसिलेटेड पेरिस्टाल्सिस। अब यो पनि मैले भन्नु परेन है त। ल ठिक छ। अब यति जानेपछि सायद धेरै कन्फ्युजन धेरै क्वेसनहरूको सल्भ गर्न सक्छौँ। अब के हुन्छ, अब हार्टको एउटा क्वेसन हुन्छ होइन। अब एउटा हार्टको अब यहीँ एउटा के आउँछ भन्दा हार्टको ब्लड भेसल के हुन्छ भनेर आउँछ क्या। अब यहीँ एउटा क्वेसन के आउँछ भन्दा सिम्प्याथेटिक अथवा प्यारासिम्प्याथेटिकमा हार्टको ब्लड भेसल र ब्रेनको ब्लड भेसल भनेर आउँछ होइन। हार्टको र ब्रेनको ब्लड भेसल चाहिँ केही हुँदैन, डाइलेट पनि हुँदैन, नाइदर डाइलेट नर कन्स्ट्रिक्ट है त। किनकि के भयो, हाम्रो हार्ट र ब्रेन चाहिँ यस्तो डेलिकेट एकदम इम्पोर्टेन्ट अर्ग्यान हो कि। हाम्रो हार्ट र ब्रेन चाहिँ के भयो, यति इम्पोर्टेन्ट अर्ग्यान हो कि प्यारासिम्प्याथेटिक अथवा सिम्प्याथेटिक सिस्टम जुन कुराले आउटफ्लो भयो भने हाम्रो हार्ट र ब्रेनमा चाहिँ सधैँ ब्लड फ्लो चाहिँ के भयो नर्मल हुन्छ। उसको डिमान्ड अनुसार हुन्छ होइन। उसको के भयो डिमान्ड अनुसार हुन्छ। उसको के हुन्छ डिमान्ड अनुसार हुन्छ ब्लड फ्लो होइन। एक्टिभिटी कति हुन्छ त्यो अनुसार हुन्छ। अब सिम्प्याथेटिक नर्भस सिस्टममा चाहिँ के हुन्छ ब्रेनले होइन, हार्ट र ब्रेनमा चाहिँ के भयो अटो रेगुलेटर हुन्छ होइन। हाम्रो बडीमा ब्रेन र हार्टको ब्लड फ्लो चाहिँ के हुन्छ अटो रेगुलेटर हुन्छ। यो नझुकिने है, यो चाहिँ नेमको बुकमा छ होइन। यो एक्सेप्ट इन द ब्लड भेसल अफ हार्ट र ब्रेन होइन, जहाँ चाहिँ के हुन्छ अटो रेगुलेटर हुन्छ। अटो रेगुलेटर है त, अटो रेगुलेटर हुन्छ। यहाँ चाहिँ के हुन्छ भन्दा यदि हार्टमा होइन, यदि हार्टमा चाहिँ ब्लड फ्लो के भयो सिम्प्याथेटिक नर्भस सिस्टम भयो, ब्लड फ्लो धेरै चाहियो कि होइन। सिम्प्याथेटिक नर्भस सिस्टम भयो, ब्लड फ्लो धेरै चाहियो भने के हुन्छ हार्ट रेट बढाउनु पऱ्यो। हार्ट रेट बढाउनु पऱ्यो भने चाहिँ एक्टिभिटी के हुन्छ बढी हुन्छ, फास्ट एक्टिभिटी हुन्छ नि। हार्टको मायोकार्डियममा धेरैपट्टि पम्प गर्नु पऱ्यो भने चाहिँ के भयो एनर्जी ग्लुकोजहरू धेरै चाहिन्छ। त्यसैले हाम्रोबाट चाहिँ हार्टमा चाहिँ एडिनोसिन भन्ने एउटा होइन, एडिनोसिन हार्टमा चाहिँ के भयो एडिनोसिन भन्ने एउटा के भयो कम्पाउन्ड निस्किन्छ। अनि हार्ट रेट चाहिँ ब्लड फ्लो धेरै बनाउनु भन्छ। यसले चाहिँ ब्लड भेसललाई के गरिदिन्छ डाइलेट गरिदिन्छ अनि ब्लड फ्लो हुन्छ। त्यहाँ बुकहरूमा के लेख्छ भन्दा नर्मली ड्युरिङ सिम्प्याथेटिक सिस्टम अल द ब्लड भेसल अफ द बडी आर कन्स्ट्रिक्टेड एक्सेप्ट भनेर है त। अब हार्टको ब्लड भेसल नै कन्स्ट्रिक्ट भयो भने त के भयो हार्ट रेट पनि बढाउनु हो सिम्प्याथेटिक नर्भस सिस्टममा। अनि त्यसपछि हार्ट रेट पनि बढाउँछ। त्यही बेला अझै हार्ट रेट कन्स्ट्रिक्ट भइदियो भने त के हुन्छ बडीमा के भयो एन्जाइना एमआईको के हुन्छ चान्स हुन्छ। त्यसैले अल द बडी ड्युरिङ सिम्प्याथेटिक स्टिमुलेसन मसललाई चाहिँ के भयो चाहियो ब्लड चाहियो। त्यसको लागि चाहिँ सबै ब्लड भेसल अफ आवर बडी चाहिँ कन्स्ट्रिक्ट हुन्छ एक्सेप्ट ब्रेन र हार्ट। ब्रेनमै कन्स्ट्रिक्ट भयो भने त खेल खत्तम भइहाल्यो होइन। अब भाग्ने रेस्पिरेसन एक्टिभिटी, किनकि जति धेरै भाग्यो त्यति धेरै रेस्पिरेसन गर्नु पऱ्यो। ब्रेनमा त ब्लड भेसल त चाहियो होइन। त्यसैले ब्रेनको र हार्टको ब्लड भेसल चाहिँ के भयो अटो रेगुलेटरी हुन्छ। डिमान्ड बढ्यो भने उतिनैखेरि सफ्ट्यान्सहरू निस्केर डाइलेट गरिदिन्छ। त्यसैले सिम्प्याथेटिक नर्भस सिस्टमको बेला मसललाई बडी ब्लड पुर्याउनको लागि चाहिँ अनि क्युटानियस ब्लड भेसल भनेको स्किनको र मेसेन्टरिक ब्लड भेसल चाहिँ के हुन्छ कन्स्ट्रिक्ट हुन्छ। अनि डाइलेसन चाहिँ के को हुन्छ, डाइलेसन चाहिँ मसलको ब्लड भेसलको हुन्छ। अनि त्यसपछि एक्सेप्ट भन्यो भने चाहिँ ब्रेन र हार्ट है, यो मसलहरू चाहिँ यो दुईवटा अर्ग्यानको चाहिँ ब्लड भेसलहरू कन्स्ट्रिक्ट हुँदैन है त। अरू सबैको के हुन्छ कन्स्ट्रिक्ट हुन्छ। अब सलिभरी ग्ल्यान्ड ग्यास्ट्रिक जुसको बारेमा त मैले भन्न परेन है त। अनि त्यसपछि अब यो चाहिँ सलिभरी ग्ल्यान्ड प्यारासिम्प्याथेटिकमा इन्क्रिज हुन्छ, सिम्प्याथेटिकमा के हुन्छ डिक्रिज हुन्छ। अब यो ग्यास्ट्रिक ग्ल्यान्ड अनि त्यसपछि अब ब्ल्याडर पनि त्यही हो, युरिनरी ब्ल्याडर प्यारासिम्प्याथेटिक भएको बेला चाहिँ के हुन्छ एकदम कन्ट्र्याक्ट गर्छ, ब्ल्याडरलाई कन्ट्र्याक्ट हुन्छ, युरिनेसन डिफिकेसन हुन्छ। सिम्प्याथेटिक नर्भस सिस्टम भनेको सिम्प्याथेटिक नर्भस सिस्टममा पछाडि टाइगरले आफूलाई भगाइराख्यो भने चाहिँ हामी खानी पचाउने हग्ने मुत्ने काम केही पनि गर्दैनौँ भनेर यसरी सम्झेपछि सबै सम्झिन्छ। अनि अर्को चाहिँ अब पोइन्ट एन्ड सुट भन्ने हुन्छ। पेनिस चाहिँ के भयो पेनिसको चाहिँ के भयो इरेक्सन गराउने चाहिँ के भयो इरेक्सन गराउने चाहिँ प्यारासिम्प्याथेटिक सिस्टम हो। अनि लास्ट मोमेन्ट अफ सेक्स होइन, जति बेला चाहिँ स्पर्म र सिमेन चाहिँ फिमेल जेनाइटल ट्र्याकभित्र राखिन्छ त्यसलाई चाहिँ हामीले के भन्छ इज्याकुलेसन गराउने चाहिँ सिम्प्याथेटिक नर्भस सिस्टम है त। ल ठिक छ। अब यो पढेपछि अब हामी सबै यो सिम्प्याथेटिक नर्भस सिस्टम पढेपछि अब हामी एउटा मेन आजको लास्ट एउटा टपिक पढ्छौँ होइन। सेन्ट्रल नर्भस सिस्टममा एकदमै इम्पोर्टेन्ट टपिक होइन। त्यो टपिकको लागि चाहिँ धेरै कन्सेप्ट चाहिन्छ होइन। त्यो टपिक चाहिँ छ एक्सन पोटेन्सियल भन्ने टपिक छ होइन। सुरुमा हाम्रो के थाहा पाउनु पऱ्यो, एक दुईवटा थाहा पाउनुपर्छ है त, एक दुईवटा कुरा थाहा पाउनुपर्छ। त्यसको लागि चाहिँ 5-6वटा बेसिक पोइन्ट जान्छु अनि बल्ल हामी एक्सन पोटेन्सियलमा जान्छौँ। त्यसको नि एक दुईवटा क्वेसन आइरहन्छ।
अब हेर है त हामीलाई के थाहा भन्दा सुरुमा हाम्रो चाहिँ एउटा यो सेलभित्र हैन यो चाहिँ हाम्रो एउटा सेलभित्र अब यो चाहिँ हामीले के थाहा पाउनुपर्छ भन्दा यो चाहिँ हाम्रो एउटा के छ सेल छ हैन सेल छ अनि यो सेलमा चाहिँ के भयो प्रोटिन हुन्छ हैन सेलमा चाहिँ प्रोटिन हुन्छ सेलमा भएको प्रोटिन चाहिँ के भयो नेगेटिभ चार्ज छ सेलमा भएको प्रोटिनको चाहिँ के छ सेलमा भएको प्रोटिनको चाहिँ के हुन्छ नेगेटिभ चार्ज हुन्छ है त सेलमा भएको प्रोटिनको चाहिँ नेगेटिभ चार्ज हुन्छ नेगेटिभ चार्ज सेलमा भएको प्रोटिनको नेगेटिभ चार्ज हुन्छ अनि त्यसपछि हाम्रो सेलको सर्फेसमा चाहिँ एउटा यो अब यो सेल छ यो पनि सेल छ भने यो चाहिँ के भयो एक्स्ट्रा सेलुलर फ्लुइड है त एक्स्ट्रा सेलुलर फ्लुइड है त एक्स्ट्रा सेलुलर फ्लुइड अब हाम्रो सबै सेलमा चाहिँ एउटा यो के हुन्छ पम्प हुन्छ है त एउटा पम्प हुन्छ यसलाई चाहिँ हामीले के भनिन्छ सोडियम पोटासियम एटिपेज सोडियम पोटासियम के हुन्छ एटिपेज सोडियम पोटासियम एटिपेजले चाहिँ के गर्छ भन्दा तीनवटा सोडियमलाई बाहिर पुर्याइदिन्छ हैन तीनवटा सोडियमलाई बाहिर पुर्याइदिन्छ अनि दुईटा पोटासियमलाई के गर्छ भित्र ल्याउँछ यसरी के भयो तीनवटा सोडियम बाहिर गयो अनि दुईटा प्रोटिन चाहिँ के भयो भित्र आयो भने चाहिँ यतापट्टि यसरी चाहिँ के भयो बाहिर चाहिँ के भयो बढी पोजिटिभ चार्ज हुन्छ हैन एक्स्ट्रा सेलुलर फ्लुइडमा चाहिँ बढी के हुन्छ एक्स्ट्रा सेलुलर फ्लुइडमा चाहिँ बढी के भयो पोजिटिभ चार्ज हुन्छ इन्ट्रासेलुलर फ्लुइडमा चाहिँ बिस्तारै के भयो नेगेटिभिटी डेभलप हुन्छ है त ल अनि ल ठिक छ अब अर्को कुरा के थाहा पाउनु पर्यो भन्दा इसिएफमा एक्स्ट्रा सेलुलर फ्लुइडमा यो सोडियम पोटासियम एटिपेजले गर्दा चाहिँ के भयो तीनटा सोडियम जहिले बाहिर आयो भने चाहिँ एक्स्ट्रा सेलुलर फ्लुइडमा चाहिँ सोडियमको कन्सन्ट्रेसन के हुन्छ धेरै हुन्छ है त सोडियमको कन्सन्ट्रेसन धेरै हुन्छ के भयो एक्स्ट्रा सेलुलर फ्लुइडमा हो पोटासियमको कन्सन्ट्रेसन धेरै हुन्छ कहाँ हो इन्ट्रासेलुलर फ्लुइडमा हो है यो कसरी सम्झिने भन्दा पम्पकिन भनेर सम्झिने थाहा हो नि पम्पकिन है त पोटासियम इन धेरै है त पम्पकिन है त त्यसैले पोटासियम चाहिँ के हुन्छ सेलमा धेरै हुन्छ सोडियम चाहिँ के भयो सेलमा धेरै हुन्छ अनि ओभरअल चाहिँ के भयो हेर्नु तीनटा बाहिर पुरा दुईटा भित्र ल्यायो भने चाहिँ भित्र बिस्तारै के हुन्छ बाहिरको रेस्पेक्टमा चाहिँ भित्र चाहिँ नेगेटिभ चार्ज हुन्छ है त अनि अर्को नेगेटिभिटी केले मेन्टेन गर्छ भन्दा चाहिँ प्रोटिनहरू हुन्छ प्रोटिनहरू फोस्फेट सल्फेट हैन जुन चाहिँ नेगेटिभली चार्ज छ एडिनोसिन ट्राइफोस्फेट एटिपी न्युक्लिक एसिड अनि साइटोप्लाज्म अनि विभिन्न प्रोटिनहरू सबै के हुन्छ नेगेटिभली चार्ज हुन्छ हैन जसले गर्दा चाहिँ हाम्रो सेलभित्र चाहिँ नेगेटिभ चार्ज हुन्छ विथ रेस्पेक्ट टु बाहिर है त अनि एक्स्ट्रा सेलुलर फ्लुइडमा चाहिँ धेरै सोडियम हुन्छ इन्ट्रासेलुलर फ्लुइडमा चाहिँ धेरै के भयो पोटासियम हुन्छ सोडियम पोटासियम एटिपेजले चाहिँ तीनटा सोडियम बाहिर दुईटा सोडियम भित्र यो सबै क्वेसन पास्ट क्वेसन हो है एक न एकपटक जहाँ पनि आहा अब हामी अर्को पोइन्ट है त अर्को बेसिक कन्सेप्ट हामी के बुझ्छौँ भन्दा अब हामी यो एउटा सेल छ अब भित्र चाहिँ के छ मानौँ नेगेटिभ छ हैन हामीले अहिले थाहा पाइयो हामी नेगेटिभ किन हुन्छ दुईटा फ्याक्टरले गर्दा एउटा चाहिँ प्रोटिनले गर्दा एउटा चाहिँ सोडियम पोटासियम एटिपेजले गर्दा अब यदि सबै सेल हैन हाम्रो सेलहरूको चाहिँ के हुन्छ एउटा रेस्टिङ मेम्ब्रेन पोटेन्शियल हुन्छ रेस्टिङ मेम्ब्रेन पोटेन्शियल भनेको तपाईँले एउटा इलेक्ट्रोड ल्याएर नाप्नु भयो हैन एउटा ग्याल्भेनोमिटर अथवा एउटा इलेक्ट्रोड ल्याउनु भयो भने चाहिँ अनि यसको यो बाहिर सेलको बाहिर र सेलको भित्र जोड्नु भयो भने चाहिँ के हुन्छ भन्दा माइनस समथिङ डिफ्लेक्सन आउँछ है त माइनस समथिङ के भयो डिफ्लेक्सन आउँछ यो चाहिँ के किन भनेको भन्दा बाहिरको रेस्पेक्टमा चाहिँ भित्र यतिले के भयो नेगेटिभ छ है त नेगेटिभ छ बाहिरको रेस्पेक्टमा चाहिँ यति भित्र भन्छ अब यहाँबाट मेन कुरा के भन्दा रेस्टिङ मेम्ब्रेन है त अब यहाँबाट हामीले यसलाई नै के भनिन्छ हामी रेस्टिङ मेम्ब्रेन पोटेन्शियल भनिन्छ रेस्टिङ मेम्ब्रेन पोटेन्शियल भनेको के भन्दा कुनै पनि टिस्युहरू एक्साइटेड नभएको बेला कुनै पनि टिस्युहरू चाहिँ के भयो एक्साइटेड नभएको बेला चाहिँ भित्रको नेगेटिभ पोटेन्शियल विथ रेस्पेक्ट टु बाहिर कति छ त्यसलाई नै हामीले के भनिन्छ रेस्टिङ मेम्ब्रेन पोटेन्शियल है त रेस्टिङ मेम्ब्रेन पोटेन्शियल अब यो रेस्टिङ मेम्ब्रेन पोटेन्शियल चाहिँ के भयो स्टिमुलेट हुनसक्छ केही कुराले स्टिमुलेट गरेर चाहिँ अब यो सेलमा चाहिँ के भयो भित्र के भयो पोजिटिभ चार्जहरू आउन सक्छ है त यो सेलमा चाहिँ भित्र के भयो पोजिटिभ चार्ज आउन सक्छ है त यो सेल चाहिँ अहिले रेस्टिङ मेम्ब्रेन पोटेन्शियल छ दुईटा फ्याक्टरले यसलाई डिटरमाइन गर्छ एउटा चाहिँ सोडियम पोटासियम एटिपेजले जसले तीनटा सोडियम बाहिर भित्र दुईटा पोटासियम भित्र अर्को चाहिँ प्रोटिन प्रेजेन्ट इन द सेल इटसेल्फ है त यो दुईटा फ्याक्टरले गर्दा चाहिँ भित्र सेलको भित्र चाहिँ नेगेटिभ हुन्छ विथ रेस्पेक्ट टु एक्स्ट्रा सेलुलर फ्लुइड हैन यही नेगेटिभ चाहिँ हामीले रेस्टिङ मेम्ब्रेन पोटेन्शियल भनिन्छ है त अब कुनै केही कारणले हैन त्यो कारण के हो म अहिले भन्छु त्यही कारणले गर्दा चाहिँ यदि जस्ट बेसिक कन्सेप्ट है बाहिरको सेल हैन यो एउटा सेलभित्र चाहिँ यदि पोजिटिभ चार्ज आउन सक्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले के भनिन्छ पोजिटिभ चार्ज आउन सक्यो भने चाहिँ सेल चाहिँ के भयो डिपोलराइजेसनमा गयो भनिन्छ सेल चाहिँ केमा गयो भन्छ डिपोलराइजेसनमा गयो यस्तो डिपोलराइजेसनमा सबै सेल जाँदैन रेस्टिङ मेम्ब्रेन पोटेन्शियल चाहिँ सबै सेलको हुन्छ हाम्रो बडीको तर डिपोलराइजेसनमा सबै सेल जाँदैन डिपोलराइजेसनमा कस्तो सेल जान्छ त्यो पनि पास्ट क्वेसन छ है त डिपोलराइजेसनमा दुईटा मात्रै सेल जान्छ है त त्यस्तो सेललाई हामीले के भनिन्छ भन्दा एक्साइटेबल सेल भनिन्छ है त
त्यस्तो सेललाई हामीले के भन्छ एक्साइटेबल सेल भनिन्छ। र हाम्रो बडीमा जम्मा दुईटा छ यस्तो एक्साइटेबल सेल, एउटा छ न्युरोन, एउटा छ मसल। एउटा न्युरोन र एउटा मसल चाहिँ के भयो हाम्रो बडीको के भयो एक्साइटेबल सेल है त। न्युरोन र मसल चाहिँ हाम्रो बडीको के भयो एक्साइटेबल सेल। अब एक्साइटेबल सेल भयो हैन। अब एक्साइटेबल सेल भएपछि के भयो यिनीहरू एक्साइट हुन्छन्। एक्साइट भएपछि किनभने यिनीहरूले चाहिँ के भयो भित्र यिनीहरूको सेलभित्र चाहिँ के हुन्छ पोजिटिभ चार्ज आउन सक्छ कि यिनीहरूको सेलभित्र चाहिँ के छ पोजिटिभ चार्ज आउन सक्छ है त। यिनीहरूको सेलभित्र चाहिँ के भयो पोजिटिभ चार्ज आउन सक्छ। ल ठिक छ। अब यो कसरी आउँछ त भनेर न्युरोनको केस अनि त्यसपछि मसलको केस हामी एकछिन पढ्छौँ है त। ल ठिक छ। अब यो चाहिँ बेसिक कन्सेप्ट यति जानेपछि अब तपाईँहरूलाई बुझ्न एकदम सजिलो हुन्छ है त। अब यो एउटा सेल भयो है त। मैले अब अलिकति उस गर्नु पऱ्यो है। अब यो मैले के थाहा पाउनु पऱ्यो भन्दा यो चाहिँ एउटा मेरो के छ सेल छ। अब सेलमा चाहिँ अब सुरुमा हैन अब मानौँ हामी नरमा म पठाउँछु है त। इम्पल्स आयो है त इम्पल्स। अब यहाँ चाहिँ दुईटा कुरा छ हैन। अब मेनली चाहिँ हाम्रो के छ अब हामीले यहाँ चाहिँ दुईटा है त दुईटा म यहाँ दुईटा रिसेप्टरको नाम भन्छु हैन। दुईटा यहाँ के हुन्छ च्यानल हुन्छ। नआत्तिकन हेर्नुस् है त भिडियो, नआत्तिकन फुल भिडियो हेर्नु सबै बुझ्नुहुन्छ है त। आत्तियो भने यो धेरै कन्फ्युजन हुन्छ कि यो टपिक कि यो राम्रोसँग पढिएको हुन्न। एउटा चाहिँ के हुन्छ भन्दा तिम्रो एउटा चाहिँ हुन्छ तिम्रो भोल्टेज सेन्सिटिभ हैन। एउटा चाहिँ हुन्छ भोल्टेज सेन्सिटिभ, एउटा चाहिँ तिम्रो भोल्टेज सेन्सिटिभ च्यानल हुन्छ है त। एउटा चाहिँ के हुन्छ भोल्टेज सेन्सिटिभ च्यानल हुन्छ। एउटा भोल्टेज सेन्सिटिभ सोडियम च्यानल हुन्छ। यसरी नै भोल्टेज सेन्सिटिभ अर्को यहाँ के हुन्छ भन्दा अर्को यहाँ के हुन्छ भन्दा भोल्टेज सेन्सिटिभ है त। अर्को चाहिँ यहाँ के हुन्छ भन्दा यो चाहिँ के भयो भोल्टेज सेन्सिटिभ है त। भोल्टेज सेन्सिटिभ पोटासियम च्यानल हुन्छ। एउटा चाहिँ हुन्छ भोल्टेज सेन्सिटिभ सोडियम च्यानल। सेलमा भएको यो चाहिँ रिसेप्टर है त। यो च्यानल है च्यानलहरू मेड अफ के हो भने प्रोटिन भन्ने है नझुकिनु। अनि त्यसपछि अर्को चाहिँ एउटा हुन्छ यो चाहिँ लाइगेन्ड गेटेड है त। लाइगेन्ड गेटेड सोडियम च्यानल। मैले तीनटा च्यानल भने सेलभित्र हैन। यो मैले अहिले यो किन भनेको भन्दा अहिले मैले एक्सन पोटेन्सियलको फेजहरू पढाउन सजिलो हुन्छ। बेसिकबाट जाउँ है त। हामीले सबै अब थाहा पाइयो हैन। रेस्टिङ कन्डिसनमा हुँदा भित्र नेगेटिभ चार्ज छ, बाहिर चाहिँ के भयो पोजिटिभ चार्ज छ। तर नर्मल्ली रेस्टिङ कन्डिसनमा चाहिँ सोडियमहरू चाहिँ के भयो इम्पर्मिएबल छ। सोडियमहरू चाहिँ इम्पर्मिएबल छ। किन इम्पर्मिएबल छ भन्दाखेरि भोल्टेज सेलको भोल्टेज चाहिँ भित्र अहिले के छ नेगेटिभ छ हैन। नेगेटिभ कति छ त्यो पनि अहिले हामी एकछिनमा पढ्छौँ। तर त्योभन्दा पहिला चाहिँ सेलमा चाहिँ तीनटा रिसेप्टर हुन्छ त्यति सम्झिनुहोस्। एउटा भोल्टेज सेन्सिटिभ पोटासियम च्यानल, एउटा भोल्टेज सेन्सिटिभ सोडियम च्यानल, एउटा चाहिँ लाइगेन्ड गेटेड सोडियम च्यानल है त। लाइगेन्ड भनेको चाहिँ कुनै मलिक्युल हो है त। जस्तै एसिटाइलकोलिन नरइपिनेफ्रिन यिनीहरू चाहिँ लाइगेन्ड हो। यिनीहरू नै हो नि रोल है त। सोडियम अथवा त्यसले चाहिँ के गर्छ त्यो लाइगेन्ड आएर त्यहाँ बस्यो भने लाइगेन्ड भनेको चाहिँ के भयो एसिटाइलकोलिन अथवा नरइपिनेफ्रिन है। अहिले बुझ्दाखेरि चाहिँ आएर बसेपछि चाहिँ त्यो च्यानलहरू खुल्छ अनि सोडियमभित्र जान्छ। अब हामीले यसपछि के बुझ्नुपर्छ भन्दा यो बेसिक पनि बुझ्यौँ है त। तीनटा च्यानल के छ अहिले म यही च्यानलहरूको युज गर्छु। त्यति बेला कहाँबाट आयो त्यो नभन्नु है नझुक्किनु। अब हामी अर्को के गर्छौँ भन्दा अब हामी हेर त अब कति हुने रहेछ त नि यो रेस्टिङ मेम्ब्रेन पोटेन्सियल। रेस्टिङ मेम्ब्रेन पोटेन्सियल कति हुने रहेछ त्यो थाहा पाउनु पऱ्यो है त। रेस्टिङ मेम्ब्रेन पोटेन्सियल यो सबै आएको क्वेसन हो है न्युरोन र मसलमा। तर यो सबैले एन्सर यो घोक्ने होइन है मस्त बुझ्ने हो यो। न्युरोनमा र मसलमा कति हुन्छ न्युरोनमा चाहिँ -70 मिलिभोल्ट है। मसलमा चाहिँ कति हुन्छ मसलमा चाहिँ -90 मिलिभोल्ट। स्केलेटल मसल र स्मुथ मसलमा फरक हुन्छ त्यो चाहिँदैन डिटेल है। जस्ट यति जान्ने हो न्युरोनमा -70 मिलिभोल्ट अनि मसलमा चाहिँ -70 मिलिभोल्ट। म चाहिँ तिमीहरूको अब +2मा चाहिँ न्युरोनकै देख बुकमा त्यसैले न्युरोनकै रेस्पेक्टमा जान्छु है त। एक्सन पोटेन्सियल त्यहाँ कसरी डेभलप हुन्छ त्यहाँ बारेमा भन्छु है त। अब सुन्नुहोस् है त। अब एक्सन पोटेन्सियल अब यसलाई चाहिँ मैले एउटा ग्राफबाट बुझाउनुपर्छ है त। ग्राफकै फिगर हो। त्यसपछि यहाँ चाहिँ अब यसलाई चाहिँ के छ भन्दा यो चाहिँ -70 मिलिभोल्ट यो चाहिँ के हो -70 मिलिभोल्ट हैन। -70 मिलिभोल्ट रेस्टिङ मेम्ब्रेन पोटेन्सियल। अब यहाँ अब यसको चाहिँ के भयो थ्रेसहोल्ड -55 मिलिभोल्ट चाहिँ के भयो थ्रेसहोल्ड छ। थ्रेसहोल्ड हैन यो चाहिँ के भयो थ्रेसहोल्ड भोल्टेज। अब थ्रेसहोल्ड भनेको के हो दाइ भन्नु होला फेरि। थ्रेसहोल्ड भोल्टेज भनेको के हो है त। ल ठिक छ केही छैन। थ्रेसहोल्ड भोल्टेज भनेको के भयो अब थ्रेसहोल्ड भनेको चाहिँ के भयो थ्रेसहोल्ड भोल्टेज। थ्रेसहोल्ड भोल्टेज भनेको चाहिँ त्यस्तो भोल्टेज हो जहाँ चाहिँ के हुन्छ जहाँ चाहिँ के भयो थ्रेसहोल्ड भोल्टेज भनेको त्यस्तो जहाँ चाहिँ के भयो भोल्टेज सेन्सिटिभ सोडियम च्यानल खुल्छ। भोल्टेज सेन्सिटिभ के भयो भोल्टेज सेन्सिटिभ सोडियम च्यानल चाहिँ के हुन्छ सोडियम च्यानल ओपन हुन्छ। सब बेसिक है
यो सबै यो सानो कुराहरू एकदम इम्पोर्टेन्ट छ। लास्टमा एकैचोटि हामी टेबल बनाउँछौँ अनि सजिलो हुन्छ। थ्रेसोल्ड भोल्टेज होइन 70बाट -70 छ होइन, -70बाट -55 पुऱ्याउन के हुन्छ, माइनस केही पोजिटिभ मानौँ, केही पोजिटिभ आयो है त, केही पोजिटिभ आएर अलिकति पोजिटिभ आएर -70 मिलिभोल्ट चाहिँ -55 मिलिभोल्टमा पुग्यो भने चाहिँ के हुन्छ भन्दा तिम्रो भोल्टेज सेन्सिटिभ सोडियम च्यानल ओपन हुन्छ। अब यो -70 देखि -55 बढाउन काम चाहिँ केले गर्छ भन्दा तिम्रो लाइगेन गेटेड सोडियम च्यानलले है। म अहिले भनिदिन्छु, फेरि मैले भने है त, अब यो दुइटाको डिफ्रेन्स लाइगेन, यो चाहिँ के भयो, लाइगेन गेटेड सोडियम च्यानल है त, यो चाहिँ के भयो, लाइगेन गेटेड सोडियम च्यानल। अब यहाँ चाहिँ के हुन्छ भन्दा तिम्रो लाइगेन गेटेड के हुन्छ, लाइगेन गेटेड सोडियम च्यानल। मैले अघि नै भने लाइगेन गेटेड सोडियम च्यानल। अब जस्तै तिम्रो अब यो नब है त, एउटा यो नब छ, यो नब छ है त। अहिले अब यतापट्टिको यो अगाडि यतापट्टिको नबको एक्जनको टर्मिनलले चाहिँ के भयो, तिम्रो चाहिँ नोरेपिनेफ्रिन सेक्रेट गर्यो है त, नोरेपिनेफ्रिन अथवा नोरेपिनेफ्रिन नभनौँ, एसिटाइल कोलिन सेक्रेट गर्यो। अब एसिटाइल कोलिन सेक्रेट गएपछि चाहिँ एसिटाइल कोलिन यहाँ आएपछि होइन, यो नबको डेन्ड्राइडमा आएपछि चाहिँ यो एसिटाइल कोलिनले चाहिँ केमा टच गर्यो, सुरुमा लाइगेन गेटेड सोडियम च्यानल। एकदम नझुक्किनु है, लाइगेन गेटेड सोडियम च्यानलमा ओपन भयो। लाइगेन सोडियम गेटेड भनेपछि चाहिँ सोडियम आयो सेलमा, राम्रोसँग भिडियो हेर्नु है। सोडियम चाहिँ आयो भित्र, सोडियम भित्र आएपछि के भयो, सोडियम भित्र आएपछि चाहिँ बिस्तारै -70 मिलिमोलिभोल्ट, सोडियम भनेको त पोजिटिभ चार्ज हो नि त, -75 चाहिँ बिस्तारै के भयो -55 सम्म पुग्यो। यो चाहिँ केले गर्दा भएको, लाइगेन गेटेड सोडियम च्यानलले। यो एसिटाइल कोलिन नै हुनसक्छ, नोरेपिनेफ्रिन, इपिनेफ्रिन, डिपेन्ड अन डिफ्रेन्ट स्टेट है त। मैले सबै एफेक्टेड अर्ग्यानमा कुन हुन्छ भनेर माथि भनिदिएँ। लाइगेन गेटेड सोडियम च्यानलले है त, लाइगेन गेटेड सोडियम च्यानलले गर्दा चाहिँ के हुन्छ भन्दा यो एसिटाइल कोलिन यहाँ टच भएपछि लाइगेन्ड, यो च्यानल चाहिँ खुल्छ, यो च्यानल खुलेपछि सोडियम भित्र आउँछ। यो सोडियमले गर्दा चाहिँ के हुन्छ, यो रेस्टिङ मेम्ब्रेन पोटेन्सियलको सोडियम चाहिँ थ्रेसोल्डमा पुग्छ है त। थ्रेसोल्डमा पुगेपछि अब के हुन्छ, अब के हुन्छ, थ्रेसोल्ड पुगेपछि चाहिँ ढ्याप्पै के हुन्छ, भोल्टेज गेटेड सोडियम च्यानल खुल्छ है त। भोल्टेज गेटेड सोडियम च्यानल चाहिँ सेलमा लार्ज हुन्छ अनि यो चाहिँ के भयो, फास्ट हुन्छ। लार्ज र के भयो, फास्ट, लार्ज र के हुन्छ, फास्ट हुन्छ। ल है त, सुरुमा के छ म एकपल्ट फेरि भन्छु, रेस्टिङ सेल छ, भित्र माइनस पोजिटिभ छ, तीनटा के छ, रिसेप्टर छ, एउटा लाइगेन गेटेड सोडियम च्यानल, एउटा भोल्टेज गेटेड सोडियम च्यानल, एउटा भोल्टेज गेटेड पोटासियम च्यानल। लाइगेन गेटेड पोटासियम च्यानल चाहिँ लाइगेन्ड आएपछि खोल्ने हो, भोल्टेजसँग रिलेटेड छैन, भोल्टभित्र जतिसुकै भओस् उसलाई मतलब छैन। यदि लाइगेन्ड आयो भने, लाइगेन्ड भनेको के भन्दा एसिटाइल कोलिन अथवा नोरेपिनेफ्रिन आयो भने चाहिँ त्यो खुलिन्छ। खुलेपछि के भयो, -70 चाहिँ अब सोडियम भित्र आउँछ नि, सोडियम भित्र आए चाहिँ माइनस चाहिँ अलिकति के भयो, पोजिटिभ जान्छ, पोजिटिभ भएर -55 सम्म पुगेपछि झ्याप्पै के हुन्छ, भोल्टेज गेटेड सोडियम च्यानल खुल्छ है त। ल ठिक छ, अब त बुझिहाल्यो। अब यति भनेपछि सबै बुझियो, मजाले बुझियो है त। अब यति भनेपछि के भयो, यो -70 मिलिभोल्ट, -70बाट अलिकति चाहिँ यहाँ के भयो, भोल्टेज गेटेड सोडियम च्यानल, लाइगेन गेटेड सोडियम च्यानलले गर्दा चाहिँ यो चाहिँ के भयो, -55 सम्म पुग्यो है त। -55 सम्म पुगेपछि अब यो के भन्छ, यस्तो माथि जान्छ। यो फेजलाई चाहिँ के भनिन्छ हामीले, डिपोलराइजेसन भनिन्छ। यो फेजलाई के भन्छ, डिपोलराइजेसन। अनि डिपोलराइजेसन भएपछि यो सेल, अब सेल जति बेला पनि एक्साइट भएर बस्ने त होइन नि, एकछिनपछि यसले इम्पल्स अर्कोलाई फास्ट गरेपछि चाहिँ के भयो, यो सेल चाहिँ फेरि अब आफ्नो ब्याक स्टेटमा आउनु पऱ्यो। अनि यो डिपोलराइजेसन हुँदा चाहिँ यसको भोल्टेज चाहिँ कति भयो, +10 +30 सम्म जान सक्छ होइन। अनि यो पोजिटिभ भयो, यति यो पोजिटिभ हुने बित्तिकै अर्को च्यानल छ जुन चाहिँ पोजिटिभ रेन्ज जाने बित्तिकै खुल्ने अर्को च्यानल चाहिँ के छ भन्दा भोल्टेज गेटेड पोटासियम च्यानल खुल्छ। अनि भोल्टेज गेटेड पोटासियम च्यानल खोएपछि फेरि यसले चाहिँ आफ्नै के भयो, -70 सम्म पुऱ्याइदिन्छ है त, -70 मा पुऱ्याइदिन्छ। किनकि अब अहिले मैले भनिभएँ नि, पोटासियम त सेल धेरैमा भित्र छ, पोटासियम त सेलमा के भयो, भित्र धेरै छ। अनि कुनै च्यानल खोल्यो भने त सोडियम त भित्रबाट बाहिर जान्छ नि होइन। अब तपाईँहरूले यो कुरा बुझ्नु भएको छैन भने ल हेर्नु है त्यहाँ। अब यहाँ त के भयो, पोटासियम त धेरै पोटासियम चाहिँ के भयो, सेलमा धेरै छ, सोडियम त बाहिर धेरै छ नि। अनि कुनै च्यानल खोलियो भने के हुन्छ, सोडियम त भित्र आउँछ, भोल्टेज गेटेड सोडियम च्यानल। अनि भित्र -70बाट -55 पुगेछ भने सोडियम भित्र आएपछि चाहिँ के भयो, पोजिटिभ हुँदै जान्छ नि त। भित्र चाहिँ 0 +10 हुँदै जान्छ। अनि 0 +10 हुँदै गयो भने त पोटासियम च्यानल खुल्छ, भोल्टेज सेन्सिटिभ। अनि पोटासियम त भित्र धेरै छ, बाहिर कम छ, त्यसरी आफ्नो कन्सन्ट्रेसन ग्रेडियन्ट अनुसार जान्छ होइन। त्यसैले यो चाहिँ के भयो, फेरि बाहिर गयो। अनि यो बाहिर बिस्तारै भित्रको पोजिटिभ चार्ज बाहिर गएपछि चाहिँ के भयो, फेरि सेलको चाहिँ +10बाट 0 -9 -10 -20 हुँदै फेरि के भयो, -70 सम्मै पुग्छ है त।
ल ठिक छ। अब हामीले चाहिँ यो दुईवटा फेजलाई चाहिँ थाहा पाउनुपर्छ। यो फेजलाई डिपोलराइजेसन भनिन्छ अनि यो फेजलाई चाहिँ के भनिन्छ, यो फेजलाई चाहिँ हामीलाई के भन्छ, रिपोलराइजेसन भनिन्छ है त, रिपोलराइजेसन भन्छ। डिपोलराइजेसन इज ड्यू टु सोडियम च्यानल, रिपोलराइजेसन इज ड्यू टु पोटासियम च्यानल भन्नु मैले छोड्दिन नि सक्छु, तर मैले सबै बुझाएँ है तपाईँहरूलाई। यो भयो। अब जस्तो सुकै क्वेसन आयो भने तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ है त। अब यहाँबाट सुरुमा के छ, सेलभित्र नेगेटिभ छ, लाइगेन गेटेड सोडियम च्यानल खोल्यो, त्यो चाहिँ के भयो, लाइगेन भनेको चाहिँ यस्तो मलिक्युल एसिटाइलकोलिन नरइपिनेफ्रिन इपिनेफ्रिन, अनि अलिकति के भयो, सोडियम भित्र आउँछ। सोडियम भित्र आएपछि के हो, माइनस सोडियम त बाहिर धेरै छ, च्यानल ओपन भएपछि सोडियम जहिले पनि भित्रै आउँछ, बाहिर जाँदैन। बाहिर यति कन्सन्ट्रेसन ग्रेडियन्ट अगेन्स्ट जानु पऱ्यो भने कसले काम गर्छ, सोडियम पोटासियम एटिपेजले। त्यसैले त्यसलाई चाहिँ के भन्छ, एक्टिभ ट्रान्सपोर्ट। एक्टिभ ट्रान्सपोर्टको मिनिङ के हो, हामीले चाहिँ कन्सन्ट्रेसन ग्रेडियन्ट अगेन्स्टमा लैजाने हो नि। त्यसैले के हो, बाहिर सोडियम धेरै छ, त्यही माथि हामीले भित्रबाट हेर त, सोडियम पोटासियम एटिपेजले भित्रबाट चाहिँ 3टा सोडियम चाहिँ के हो, बाहिर फाल्दियो नि कन्सन्ट्रेसन ग्रेडियन्टको अगेन्स्टमा हो। त्यति बेला चाहिँ के भयो, सोडियम पोटासियम एटिपेज चाहिँ के भयो, प्राइमरी ट्रान्सपोर्ट हो। अब चाहिँ के भयो, भित्र सोडियम चाहिँ के छ, भित्र सोडियम चाहिँ के छ, कम छ हैन। भित्र सोडियम कम भएपछि बाहिरको अब कुनै पनि ओपन च्यानल खोल्यो भने त सोडियम भित्र आउँछ। अनि पोटासियमको केसमा फेरि ट्याक्कै उल्टो, पोटासियम भित्र धेरै छ, खुल्यो भने चाहिँ के भयो, बाहिर जान्छ पोटासियम है त। ल एक्सन पोटेन्सियल यति जानेपछि अब हाम्रो चाहिँ सायद आजलाई चाहिँ क्लास यति नै भयो हैन। अब अर्को दिन चाहिँ फेरि यस्तै केही क्वेसनहरू लिएर आएर क्वेसन 1 डिस्कसन अन एक हैन। हामी चाहिँ कन्सेप्ट धेरै पढ्छौँ, पढ्नभन्दा पनि है त। ल इन्ट्रान्स डोजमा यहाँ आज कसले क्लास लिदिनु भयो सबलाई थ्याङ्क यू। आजको क्लास केही एफेक्टिभ भयो होला, मैले केही बुझाउन सकेँ होला तपाईँहरूलाई है। ल ठिक छ। दाइको यदि केही हेल्प चाहिन्छ भने, नवीन भण्डारी दाइको पढ्नमा अहिले केही हेल्प चाहिन्छ भने दाइको क्लासहरू लिनु, केयुटियुको सल्युसनहरू लिनुहोस् दाइको, कि त क्यास कोर्स लिँदा पनि हुन्छ है। दाइले यो राम्रोसँग सबै कुरा बुझाउनु भएको छ। ल आजलाई यति है त, राम्रोसँग पढ्नुहोस्, जे जान्नु भएको त्यही राम्रोसँग अहिलेसँग हेर्नुहोस्, बुझ्नतिर लाग्नुहोस् अलिअलि। अनि त्यसपछि यस्तै हो पढ्नु, के अरे अब लकले साथ दियो भने तपाईँहरूले नाम निकाल्नुहुन्छ, हार्डवर्क छ भने नाम निस्किहाल्छ, जो एकदम आफूलाई जसले लोयल छ त्यसको नाम निस्किन्छ। सबैजनालाई गुड लक, अल द बेस्ट है त, बाई।